जनयुद्धकै क्रममा काभ्रे जिल्लाको अनेकोटमा जो तत्कालीन राज्य पक्षद्वारा सांस्कृतिक योद्धाहरू कलाकारहरूलाई घरमा आफ्नो तयारी गरेर गीतहरूको तयारी गरिरहेको अवस्थामा जुन घरमै आगो लगाएर जो हत्या गरिएको थियो, जुन दिनलाई हामीले सांस्कृतिक प्रतिरोध दिवसको दिन भनेर सुरुवात गरेर मनाएका छौँ। सोही दिनको अवसर पारेर मनाइएको यस कार्यक्रम हामी प्रत्येक वर्ष चैत्र 5 गतेलाई सांस्कृतिक प्रतिरोध दिवस भनेर मनाउँदै आइरहेका छौँ र आज पनि हामी त्यसैको सिलसिलामा हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। म यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि यो कार्यक्रमलाई औपचारिकतर्फ लाँदैछु। तसर्थ यस कार्यक्रमका म अध्यक्षको आदेश अनुसार म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यस कार्यक्रममा प्रमुख अतिथिको हामीले निमन्त्रणा गरेका छौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका वरिष्ठ नेता तथा पूर्व सभामुख कृष्णबहादुर महराज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनको निम्ति जनसांस्कृतिक महासङ्घ नेपालका इन्चार्ज, नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा वरिष्ठ साहित्यकार डाक्टर गोपाल ठाकुरलाई अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। विचार पत्र प्रस्तोता कमरेड ईश्वर चन्द्र गेवालीलाई अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणका लागि नेपाल तामाङ घेदुङ सङ्घका सहअध्यक्ष कुमार घिसिङज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको निम्ति म हार्दिक मैले केही अतिथि कमरेडहरूलाई आउने क्रम पनि जारी छ। म केही समय पछाडि अतिथि आसन ग्रहण गराउन चाहन्छु र अन्य अतिथिज्यूहरूमा यस कार्यक्रममा उपस्थित विभिन्न तह र तब्कामा रहनुभएका, पार्टीको विभिन्न सङ्गठनमा रहनुभएका, विभिन्न मोर्चाहरूमा जबसम्म मोर्चाहरूमा रहनुभएका, आफ्नो तह र तब्का अनुसार आफ्नो जिम्मे अनुसार यथास्थानमा आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। र हामीले यो कार्यक्रम आज हामीले जनसांस्कृतिक राष्ट्रिय सम्मान 2078बाट जो स्रष्टाहरूलाई सम्मानित गरेका छौँ र म स्रष्टाहरूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। अखिल नेपाल ललित कला सङ्घको तर्फबाट सम्मानित कमरेड जुलुमलाल चित्रकारज्यूलाई अतिथिको आसन ग्रहण स्रष्टा सम्मानित आसन ग्रहण गर्नको निम्ति म अनुरोध गर्दछु। त्यसै गरी अखिल नेपाल लेखक सङ्घको तर्फबाट कमरेड पोषराज पौडेलज्यूलाई आसन ग्रहणको निम्ति, कमरेड प्रगति हिङमाङलाई आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। त्यसै गरी अखिल नेपाल चलचित्र कर्मी सङ्घको तर्फबाट कमरेड विमल पौडेललाई अतिथिको आसन, उहाँलाई स्रष्टा सम्मानित स्रष्टाको आसन ग्रहण गरिदिनको निम्ति म अनुरोध गर्दछु। त्यसै गरी अखिल नेपाल नाट्यकर्मी सङ्घको तर्फबाट कमरेड जेबी रुवालीलाई आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। काभ्रेको अनेकोट, भावाङ लगायत जनयुद्ध जनआन्दोलनका क्रममा धेरै सांस्कृतिक सङ्घहरूले रगत बगाएको योगदान जो जनयुद्ध र विभिन्न आन्दोलनदेखि यहाँसम्म आउँदाखेरि शहादत प्राप्त गर्नुहुने तिनै ज्ञात अज्ञात शहीदहरूप्रति हामी उच्च सम्मानका साथ श्रद्धाञ्जली गर्न गइरहेका छौँ। हामी श्रद्धाञ्जली 1 मिनट मौन धारणबाट हामी श्रद्धाञ्जली गर्नेछौँ र त्यसपछि हामी शहीदहरूको फोटामा अबिर तथा फुलले श्रद्धाञ्जली गर्नेछौँ। तसर्थ प्रमुख अतिथि लगायत सम्पूर्ण उपस्थितमा उभिएर 1 मिनट मौन धारणको निम्ति म हार्दिक अनुरोध गर्दछु। सुरु।
धन्यवाद। हामी अन्तर्राष्ट्रिय उद्घाटनभन्दा अगाडि अन्तर्राष्ट्रिय गीतबाट हामी सुरु गर्नेछौँ। तसर्थ सम्पूर्ण प्रमुख अतिथि र उपस्थित सम्पूर्ण साथीहरूलाई उभिएर अन्तर्राष्ट्रिय गीत सँगसँगै गाइदिन भन्ने निम्ति पनि म हार्दिक यस कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका वरिष्ठ नेता तथा पूर्व सभामुख कृष्णबहादुर महराज्यू लगायत अन्य अतिथि सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू लगायत आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण कमरेडहरूमा सर्वप्रथम त स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आजको यो दिनमा हामी सांस्कृतिक योद्धाहरूलाई सम्झिरहेका छौँ, जो योद्धाहरूले परिवर्तनका खातिर आफ्ना ज्यानको आहुति दिनुभयो। उहाँहरूप्रति पनि मैले हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै आजको कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, विशिष्ट अतिथि, प्रमुख अतिथि लगायत सम्पूर्ण सहभागीहरूप्रति म हार्दिक स्वागत पनि व्यक्त गर्न चाहन्छु। हामीसँग समयको पाबन्दी छ, म पनि ढिलो गरी उपस्थित भएँ, त्यसको लागि म पनि क्षमा प्रार्थी छु। हामीले आजको दिनलाई स्मरण गर्दै गर्दा हामी सांस्कृतिक योद्धाहरू
हामी सांस्कृतिक कर्मीहरू जुन ठाउँबाट हामी हिजोको आन्दोलनमा जसरी सहभागी भएका थियौँ ती दिनहरूलाई स्मरण गरिरहेका छौँ। हामी सांस्कृतिक योद्धाको तर्फबाट देशमा भएको परिवर्तनको खातिर जसरी लड्यौँ, अहिलेको उपलब्धिको, अहिलेको परिवर्तनको साक्षी हामी पनि हौँ र हामीले हाम्रो तर्फबाट जुन योगदान र जुन बलिदान गर्यौँ त्यस कारणले पनि हाम्रो देशमा परिवर्तन सम्भव भएको कुरा सर्वविदित छ। हामी सांस्कृतिक कर्मीहरू जति पनि छौँ र हाम्रा योद्धाहरूले हामी सँगसँगै सांस्कृतिक मोर्चामा रहेर जसले काम गर्नुभयो, धेरै कमरेडहरूले बलिदान गरिसक्नु भएको छ र शहीदको कोतामा नाम लेखाइसक्नु भएको छ। तिनै योद्धाहरूको सम्मानमा हामीले आजको एक दिन मात्र भए पनि यो दिवस मनाइरहेका छौँ र हामीले हिजोबाट यसरी नै मनाउँदै आइरहेका थियौँ र हामीले आजको दिनलाई स्मरण गर्दै गर्दा यो सांस्कृतिक दिवस मनाउँदै गर्दा हामीमाथि चुनौतीहरू पनि थपिएका छन्। हामीमाथि प्रश्न युद्धको प्रक्रियामा हामीले हाम्रो मोर्चाहरूबाट सहभागी जनाएका थियौँ, सङ्घर्ष गरेका थियौँ, बलिदान गरेका थियौँ, तर आज त्यो परिस्थिति छैन। हामी फरक परिस्थितिमा छौँ र फरक परिस्थितिमा उभिँदै गर्दाखेरि हामीले हाम्रा मोर्चाहरूलाई कति गतिशील बनायौँ, हामीले हाम्रा मोर्चाहरूलाई कति तिहार्यौँ र आजको यो दिनसम्म आउँदा मैले यहाँ देखिरहेको छु हिजो हामीले हाम्रो सांस्कृतिक दिवसहरू देशव्यापी रूपमा व्यापक मनाउँथ्यौँ। अहिले सीमित एउटा सानो कोठामा आएर हामी मनाउन बाध्य भएका छौँ। यो कसको कारण हो? या हामीले सांस्कृतिक मोर्चाको सांस्कृतिक आन्दोलनको नेतृत्व गर्न सकेनौँ, या पार्टीले हामीलाई कमजोर साबित गर्यो, या पार्टी नै यसको दोषी हो, या हाम्रो सांस्कृतिक मोर्चा यसको दोषी हो? हामी त्यतापट्टि फर्केर सोच्न सक्छौँ कि सक्दैनौँ? आगामी दिनमा अझै हामीले आजकै दिनमा यो उपस्थितिलाई हेर्दै गर्दा पनि हामी महसुस गर्न सक्छौँ हिजो हाम्रा कार्यक्रमहरू राष्ट्रिय सभागृहमा हुन्थे, हिजोका हाम्रा सांस्कृतिक दिवसहरू प्रज्ञा भवनहरूमा हुन्थे, देशव्यापी रूपमा हामी गर्थ्यौँ। तर आज सीमित एउटा पेरिस डाँडाको पार्टी कार्यालयमा हाम्रो सांस्कृतिक दिवस सीमित भएको छ। यसलाई हामीले गम्भीर ढङ्गले हेर्ने कि नहेर्ने र अबको आगामी योजनामा हामीले सांस्कृतिक दिवस र हाम्रा सांस्कृतिक हाम्रा मर्यादाहरूलाई, हाम्रा मूल्य र मान्यताहरूलाई यही ढङ्गले हामीले स्थापित गर्न सक्छौँ। हामीमाथि प्रश्न चिन्ह खडा हुन्छ। हामीले गर्न नसकेको के हो र हाम्रो नेतृत्वहरूले नेतृत्व गर्न नसकेको कहाँ हो? हाम्रो सांस्कृतिक मोर्चा स्खलित हुँदै हुँदै अहिले यो सीमित एउटा कोठामा आउनुपर्ने बाध्यता किन भयो? यावत प्रश्नहरू हाम्रा अगाडि छन्। अबको चरणमा यी विषयहरूमा पनि बहस गरेर सांस्कृतिक मोर्चालाई तिहार्न जरुरी छ। यदि हामीले यही ढङ्गले सांस्कृतिक मोर्चालाई चलाउँछौँ र अहिलेको स्थितिमा आउँछौँ भने हाम्रा शहीदहरूले गरेको बलिदानको अर्थ र हामीले अहिलेसम्म स्थापित गरेको जनवादी संस्कृतिको मूल्य र मान्यताको अर्थ रहन्छ पछिसम्म? त्यतातिर सबैको पार्टीको र हाम्रो सांस्कृतिक मोर्चाको लिडरहरूको सबैको ध्यान म आकर्षित गर्न चाहन्छु र हामीले हाम्रो मोर्चालाई जब व्यवस्थित ढङ्गले हामीले सांस्कृतिक दिवसहरूको अर्थ रहन्छन् र सांस्कृतिक दिवसहरू भव्य र सभ्य रूपमा सम्पन्न हुन्छन् र हामीले शहीदहरूलाई सम्झिनुको अर्थ पनि त्यहाँबाट स्थापित हुन्छ, त्यो ढङ्गले हामीले आगामी दिनमा सोचौँ र अन्तमा फेरि पनि प्रमुख अतिथि लगायत सम्पूर्ण कमरेडहरूप्रति हार्दिक स्वागत व्यक्त गर्दै मैले आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। तसर्थ आफ्नो कविता प्रस्तुतिका लागि म साहित्यकार एवं कवि ओमकार प्रथाज्यूलाई आफ्नो कविता प्रस्तुत गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। बिर्सनलाई कहाँ सक्छौँ शहीदका मुगा, अनेकोटे गुराँसका ती नभैलाउने थुगा, अनेकोटे गुराँसका ती नभैलाउने थुगा।
माइकली होचोचो पनि रहेछ के हो। मैले वाचन गर्ने कविताको शीर्षक छ अनेकोटकी प्रेमिका। यो 59 सालतिर लेखिएको कविता हो। घटना घटेको लगभग 1 वर्ष पछाडि। अनेकोटकी प्रेमिका। जसरी जसरी गाउँछ बर्सातको कामुको रस बादलले, उसै गरी गाउँथ्यो यो वनको प्रिय झ्याउकिरे गीत। र त्यही गीतको धागो बाटेर म बेसरी उडाइरहन्थेँ बादलको फुलमाथि विरतीको चङ्गा। वयस्क शिशिर जस्तै हृदयका लजालु डालीहरूमा कति बेला पलाउँथे रहरका पालुवाहरू। र पिठारीको छाया झिस्क्याउँदै बैंसका चाल्नामा टेकेर कसरी हिँड्थे ती उद्दाम दिनरातहरू। पत्तै भएन। म त झुरेली चरी फिराउँदै नाचिरहन्थेँ तिम्रै मायालु गुम्बजको वरिपरि। जसरी जसरी सल्काउँछ साउने घनघटाले पीडाको ज्वाला, उसै गरी सल्काइरहन्थ्यो आफै भित्र भीषण आक्रोशको ज्वालामुखी। र विचारको कुलेसो बनेर काकाकुल रोएका मनहरूमा निरन्तर बगिरहन्थ्यो विद्रोही आवाजको भेल। करमको बोटमा खोपिएको एक अर्काको नाम मेटिए झैं गरी कसरी मेटिन्थ्यो ती खुसीहरूको बारखरी। र मक्किएको सुरुवालको इन्झार झैं कति बेला चुडिन्थ्यो पिरतीको दुब्धागो आफ्नै अनुहारको गलाबाट। थाहै हुन्न थियो म त लाल प्रेमी तिम्रा हरेक आसनहरूको सलेदो बाटेर जीवनको टुकी जलाइरहेँ रित्ता रित्ता साँझहरूमा। जसरी जसरी भत्काउँछ धैर्यको अग्लो बाँध दुःखको बाढीले, उसै गरी भत्काउँछु भन्थ्यौ यो धरतीका हजारौं असमान पर्खालहरू। जसरी जसरी फुटाउँछ चकमन्न रातको दैलो मिरमिरेले, उसै गरी फुटाउँछु भन्थ्यौ यो शैतानी सत्ताका नस्लीय मस्तिष्कहरू। र मिठो सपना भएर सिमटारमा छरिएको मकैको बिउ झैं लहलहाउँदै उम्रिन्छु भन्थ्यौ यो समयले कुल्चिएको आफ्नै मनको बियाडभरि। विडम्बना धनुष काँडबाट छुटेको तीर जस्तै निशानी तारो हान्दा हान्दै आफै अकस्मात अनुवाद भयो लाली गुराँसका थुङ्गाहरूमा नअस्ताउने तारा बनेर। जसरी जसरी फैलिन्छ वसन्तको रुमानी वैंश बनैभरि, उसै गरी फैलाउँछु भन्थ्यौ विचारको नदी रसाउने त्यो जरुवाको मूल। जुन लोरी सुनेर लुपुक्कै निधाउँछन् कन्हैया जस्तै नानीहरू, त्यही लोरीको तान हालेर सुटुक्क बुन्छु भन्थ्यौ यो पृथ्वी सुताउने एउटा फराकिलो गुन्द्री। र जसरी बजाउँछन् बिरह फुटाउने पिपिरी पात गोठाल्नेहरूले, उसै गरी बजाउँछु भन्थ्यौ यो संसार बिउजाउने बारुदको धमाके धुन। बारुदसँग बालन खेल्दा खेल्दै तिमी आफै बारुदको धुवाँ बन्यौ। र त्यही धुवाँको निबले म आज लेखिरहेछु एउटा विद्रोही गीत। जुन गीतको मूर्छनाहरू सुनेर अजम्बरी अनेकोट अब मुस्कुराइरहनेछ क्रान्तिका हजारौं रङहरू, क्रान्तिका हजारौं रङहरू। धन्यवाद। बारुद खेल्दा खेल्दै आफै बारुद बन्यौ र त्यही बारुदबाट गीत लेख्यौ, त्यही गीत त्यही बारुदबाट साहित्य लेख्यौ। यो मिठो कविताका लागि कवि ओमकार प्रधानज्यूलाई हार्दिक धन्यवाद। म कार्यक्रमको एउटा चरणतर्फ अगाडि बढ्न चाहन्छु। हामीले यो सांस्कृतिक प्रतिरोध दिवस कसरी सुरु गर्यौं, केका लागि सुरु गर्यौं, यसको लक्ष्य उद्देश्यहरू के थिए, अर्थात् हामीले यसलाई सांस्कृतिक प्रतिरोध दिवस नै किन भन्यौं, यिनै यथावत धेरै विषयहरू छन्, कौतूहलता छन्। हामीलाई लागेको पनि थियो धेरै वर्षदेखि सांस्कृतिक दिवस सबै सङ्गठनहरू विभिन्न माओवादीसँग सम्बन्धित रहेका अहिले पार्टी फुटको अवस्थामा आउँदा पनि धेरै माओवादीहरूले पनि माओवादीसँग सम्बन्धित जनयुद्ध लडेका पार्टीहरूले पनि यो जनयुद्ध दिवस छुट्टा छुट्टै रूपबाट पनि मनाइरहेका छन्। यसको औचित्य र महत्त्व के थियो र के हो भन्ने विषयमा
एकीकृत जनसांस्कृतिक महासङ्घका पूर्व अध्यक्ष तथा वरिष्ठ साहित्यकार जसले आजको कार्यक्रममा सांस्कृतिक श्रद्धेय आजका अध्यक्ष मित्र गोपाल ठाकुर, डाक्टर बालकृष्ण अधिकारी, सम्पूर्ण आजका सम्मानित साथीहरू र यहाँ उपस्थित सम्पूर्ण संस्कृति कर्मी मित्रहरू, सर एकछिन त्यो माइकलाई अग्लोमा मिल्दैन हुन्छ एक नम्बरमा आरम्भ 2055 साल चैत्र 5 गते अनेकोटमा सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्न जम्मा भएका कलाकारलाई विदुर सापकोटा लगायतका व्यक्तिको सुराकी र तत्कालीन सत्ताधारी वर्गको कायर मनस्थिति र आतंकित अवस्थाका कारण घरमै घेरा हाली आगो लाएर र गोली चलाएर 7 जना कलाकारको जघन्य हत्या, अमानवीय र निशंस प्रतिशोध लिने काम भयो। यी कलाकारसँग गिटार, मादल, हार्मोनियम, पोसाक र ड्रम सेट बाहेक अरू केही थिएन। उनीहरू निहत्ता र निर्दोष थिए, फेरि पनि हत्या गरियो। सत्ताधारी ठान्थे कलाकार मारेपछि विचार मार्न सकिन्छ, माओवादी समाप्त पार्न सकिन्छ, तर त्यसो भएन। 7 जना कलाकारको रक्तबीजले देशैभर कलाकार जन्मे, 11 कम्पनीहरू निर्माण भए र एउटा बटालियन समेत घोषणा भयो। कलाकारका आवाजले गाउँ बस्ती बिउजियो। च्याङमा लामा जो तत्कालीन जनसांस्कृतिक सङ्घका केन्द्रीय सदस्य हुनुहुन्थ्यो, सहित 7 जना सहितको त्यो समाधिमा जनयुद्धको दीपशिखा अझ झन प्रज्वलित भएर डढेलो बन्न प्रेरित गर्यो। यो पहिलो कलाकारको सामूहिक हत्याकाण्ड थियो। त्यसपछि अछामको डुङ्ला, डोटीको मुडवरा, रोल्पाको भावाङ, डोल्पाको जुफाल लगायत लगभग 1 दर्जन हत्याकाण्ड भए, सामूहिक हत्याकाण्ड भए र यी सामूहिक हत्याकाण्ड थिए। त्यसो त सामूहिक बाहेक अन्य विभिन्न घटनाहरूमा 263 जना भन्दा बढी कलाकार र साहित्यकर्मीको हत्या भएको छ। यो आजको चैत्र 5 लाई सामूहिक हत्याकाण्डको स्मृतिका रूपमा प्रतिरोध दिवस भनेर मनाउन थालिएको हो। समग्र सांस्कृतिक शहीदहरूको बलिदानलाई सम्मान र सम्झना गर्न जेठ 13 मा कृष्णसेन इच्छुकको हत्या भएको दिन मानि सांस्कृतिक बलिदान दिवस र इच्छुक स्मृति दिवस भनेर संयुक्त रूपमा मनाइँदै पनि आएको छ। नम्बर 2, उठान। सांस्कृतिक शहीदको बलिदानलाई ऊर्जामा परिणत गर्न नै र ती महान कलाकारलाई गुमाउनु पर्दाको पीडा र शोकलाई शक्तिमा बदल्न तथा क्रान्तिलाई थप बल र निरन्तरता दिन नै यो प्रतिरोध दिवस मनाउने निर्णय भएको हो। 2056 सालको चैतमा यो दिवस शाश्वत रूपमा देशैभर मनाइए पनि यसले 2057 साल 27 गते भारतको सिलिगुडीमा अनेजसा सङ्घको पुनर्गठनको सन्दर्भमा कमरेड प्रचण्ड, कमरेड किरण, ऋषिराज बराल, ईश्वरचन्द्र गेवाली र त्यतिखेर कृष्णसेन इच्छुक जेलमा हुनुहुन्थ्यो लगायतको उपस्थितिमा सङ्घले बैठकबाट औपचारिक निर्णय गरी देशैभरि मनाउन थालिएको र आजसम्म त्यो निरन्तर जारी छ। त्यसो त पार्टीको केन्द्रीय समिति बैठकले नै यो दिवस मनाउने निर्देशन र निर्णय पनि गरेको हो। आज अनेकौट हत्याकाण्डका 23 वर्ष पुरा भएका छन् र औपचारिक रूपमै प्रतिरोध दिवस आयोजना गरिएका 22 वर्ष पुरा भएका छन्। च्याङवा लामा, सुभद्रा सापकोटा, निर्मला देवकोटा, चिन्मया लामा, मन्जु कुँवर, खम्बासिंह तामाङ र डम्बर श्रेष्ठहरूको त्यो रगत सांस्कृतिक आन्दोलनको महान विरासत हो। त्यो इतिहास हो, विचार र शक्ति बीचको सङ्घर्षको, इमान्दारिता र सुराकी जस्ता विश्वासघात बीचको, त्याग, शौर्य, उत्सर्ग र सत्ताको कायरता बीचको, मनले हारेपछि कसरी सेना, हतियार, पुलिस प्रशासन र त्यसलाई हाँक्ने वर्ग घोर दमन र प्रतिशोध, सुराकी र षड्यन्त्रमा ओर्लिन्छ भन्ने यथार्थको पनि यो इतिहास हो। यसरी सांस्कृतिक शहीदको त्याग, वीरता र बलिदानलाई सम्मान गर्ने र उत्सर्गको खरानीमा गुलाब फुलाउने कलाको मूल्यलाई यस प्रतिरोध दिवसले सङ्केत गर्छ। महान जनयुद्धको प्रक्रियामा साहित्य, कला, संस्कृतिका क्षेत्रले खेलेको भूमिका कति महत्त्वपूर्ण थियो, कला साहित्यको आवाजबाट निरङ्कुश सत्ता कसरी थरथराउँछ र काँप्छ, कलाको शक्ति कति जबरजस्त हुन्छ भन्ने कुरा यो घटनाबाट सत्यापित भएको स्पष्ट छ। कला र संस्कृतिको परिवर्तन नै दिगो र अनुभव गर्न सकिने परिवर्तनका रूपमा समाजमा रहन्छ। कला र संस्कृतिको परिवर्तन नै दिगो र अनुभव गर्न सकिने परिवर्तनका रूपमा समाजमा रहन्छ। प्रतिरोध दिवसले साहित्य र कला क्रान्तिकारी मसिनका दाँती र पेचकिल्ला हुन् भन्ने तथ्यलाई पनि पुष्टि गर्छ भने माओले भने चाहिँ सांस्कृतिक सेनाको अवधारणा र त्यसको मूल्यलाई पनि स्थापित गर्छ। यस्तो सांस्कृतिक प्रतिरोधले क्रान्तिको निरन्तर प्रक्रिया, परिवर्तनको शाश्वतता तथा निरन्तर क्रान्ति, निरन्तर उत्सवको यथार्थलाई सम्बोधित गर्दछ भन्ने त लाग्छ। तसर्थ यस्ता प्रतिरोधी उत्सवहरूले सम्झनेहरूका लागि, बिर्सनेहरूका लागि होइन, आतङ्कमा आह्लादको अन्वेषण गर्न अभिप्रेरित गर्छन्
भन्ने मलाई लाग्छ। यस्ता दिवसहरू आवश्यक र औचित्यपूर्ण छन्। किन छन् भने यस्ता दिवसहरू आवश्यक र औचित्यपूर्ण किन छन् भने यिनले हामीलाई स्वप्नभङ्ग हुन नदिन औँलो ठड्याउँछन्, बिर्सन लागेको इतिहासलाई स्मृति तुल्याउँछन्। अतीतमा जुन इमान्दारिता, विश्वास, मूल्य र नैतिक प्रतिबद्धता साथ जनयुद्ध सुरु गरेका थियौँ, ती पुरा गर्ने अभियानमा कहाँ चुक्यौँ, कहाँ विचारलाई धुमिल पायौँ, कहाँ वर्गीय धरातलबाट आफूले टेकेको जमिन छाडेर भटेनी झैँ हावामा उठ्यौँ र ती महान र अमर सपूतले आफ्नो छातीको रगतले लेखेको जिउँदो इतिहासको बिम्बमाथि धुलो छर्क्यौँ भन्ने आत्मबोध गर्न पनि भूमिका निर्वाह गर्दछ। साहित्य र कला धर्म, अर्थ, काम, मोक्षको उद्देश्यले लेखिन्छ भन्ने पूर्वीय मान्यताका आधारमा पनि यो दिवस अत्यावश्यक छ। किनकि मोक्ष भनेको स्वतन्त्रता हो। स्वातन्त्र्यम मोक्ष अर्थात् स्वतन्त्रता प्राप्ति मोक्ष हो, मुक्ति हो। प्रतिरोध दिवसले मुक्तिको कामनालाई तिलाञ्जली दिन दिँदैन। यो प्रतिरोध दिवसले मुक्तिको कामनालाई तिलाञ्जली दिन दिँदैन र यसलाई निरन्तरता दिइराख, अगाडि भनिराख, चरैवेती अन्तिम शिखरसम्म भन्ने चुनौती दिन्छ। यही स्वप्न हो। क्रान्तिकारी आतङ्कको क्रोड अर्थात् काखबाट क्रान्तिको शिशु जन्मने र आह्लाद प्राप्त हुने सुखको उद्भव हुन्छ। अर्थात् आतङ्कको क्रोडबाट आह्लादको अन्वेषण भन्ने चेतावनी दिइरहन्छ। बुद्धले अपदीपो भव भने हामी देश र जनताको स्वार्थ, हित, माया र सम्मानमा किन स्वयं प्रदीप्त हुन सकेनौँ र सत्ता, सुविधा, पद, पैसा, प्रतिष्ठाको भोकमा सत्य बिर्सन्छौँ भन्ने चेतावनी पनि प्रतिरोध दिवसको खास उद्देश्य हो भन्ने मलाई लाग्छ। र उद्देश्यप्रति इमान, निष्ठा, प्रतिबद्धता र दृढ सङ्कल्पका साथ देश र जनताको सेवामा समर्पित गर्न अनेकोटमा जलिरहँदा र छातीबाट भुलभुल रगत बगिरहँदाको क्षणमा पनि जनयुद्ध जिन्दाबाद भनिरहने ती शहीदको प्रतिरोधी आवाज सधैँ गुन्जिरहनुपर्छ भन्ने मलाई लाग्छ। 3. निरन्तर क्रान्तिको सन्दर्भ। सर्वहारा सांस्कृतिक क्रान्ति माओले राजनीतिक क्रान्ति सम्पन्न गरिसकेपछि र समाजवादी व्यवस्थामा रूपान्तरण भएको घोषणापछि सुरु गरिएको क्रान्ति थियो, सर्वविदित छ। त्यसो गर्नुको उद्देश्य त्यसका 16 बुँदे घोषणापत्रले नै स्पष्ट गर्छन्। पार्टीलाई संशोधनवादी, बुर्जुवा, अवसरवादी, व्यक्तिवादी धूर्तहरूबाट जोगाउँदै र समाजवाद विरुद्ध पुँजीवाद स्थापना गर्न चाहने र क्रान्तिलाई उल्ट्याएर बुर्जुवा, पुँजीपति र स्वार्थीहरूको हालिमुहाली पुनर्स्थापित गर्न चाहनेहरूका विरुद्ध बमबाड द बुर्जुवा हेडक्वार्टरको नाराका साथ रेडगार्डहरूको सांस्कृतिक परिवर्तनको अभियान सांस्कृतिक क्रान्तिका रूपमा सुरु भएको थियो। नेपाली जनयुद्ध भने बीच बाटोमै रोकियो, क्रान्ति पुरा हुन पाएन। सांस्कृतिक क्रान्तिको त कुरै छोडौँ, 10औं हजारको बलिदानले ल्याएको परिवर्तनको अपेक्षित परिणाम आउन सके। यसले जनयुद्धका योद्धाहरूमा निराशा, खिन्नता, पलायन, विभाजन, विसर्जनको मनस्थिति निर्माण गर्यो। त्यसैले नै आज पीर जस्ता कलाका रूप देखिन थालेका छन्। तसर्थ सांस्कृतिक परिवर्तनको अभियान रोकिनुहुन्न। सांस्कृतिक आन्दोलन शान्तिकालमा पनि जारी राख्नुपर्छ। हामी संसदवादी व्यवस्थालाई समाजवादी व्यवस्थामा रूपान्तरण गर्ने भन्ने शान्तिपूर्ण सङ्घर्षको बाटोमा छौँ। के यो सम्भव छ? उत्तर सम्भव गरेर देखाउनुपर्छ भन्ने होला। तर त्यसको निम्ति सांस्कृतिक क्रान्ति जरुरत छ। 21औं शताब्दीको जनवादलाई मान्ने नै हो भने पनि त्यसको थीम निरन्तर क्रान्तिको आवश्यकता हो। क्रान्तिको नैरन्तर्यलाई किन बिर्स्यौँ वा बिर्सन मजबुर पारियो जे होस्। क्रान्तिको नैरन्तर्यलाई किन बिर्स्यौँ वा बिर्सन मजबुर पारियो जे होस्। सांस्कृतिक रूपमा सामन्तवाद जिउँदैछ। सामन्त वर्ग, प्रबुद्ध वर्ग, बुर्जुवा वर्ग, प्रतिक्रियावादी वर्गमा त त्यो जस्ताको तस्तै छ। तर तिनमा मात्र होइन, हिजो जनयुद्धका अभियन्ता हामीमा पनि सामन्तवाद धेरै थोरै जिउँदैछ। हामीले आफूभित्रको सामन्तवादी संस्कृतिलाई विसर्जन नगरी संसदवादलाई समाजवादमा रूपान्तरण गर्न सम्भवै छैन। यो कुरा मनन गर्नै पर्छ र अघि बढ्नुपर्छ। त्यसको लागि आज पनि हामीले सांस्कृतिक सेनाको पहल र भूमिका पूरा गर्न जरुरी छ। सांस्कृतिक क्षेत्रले राजनीतिक क्षेत्रलाई उज्यालो दिने भूमिका र नेतृत्व पंक्तिलाई जगाउने र प्रबोधित गर्ने भूमिका के सांस्कृतिक कर्मीले खेल्न सक्छौँ? आजको ज्वलन्त प्रश्न यही हो। प्रतिरोध दिवसले वर्षेनी हामीलाई यही प्रश्न सोधिरहेछ। हामी सांस्कृतिक कर्मी हामी सांस्कृतिक कर्मी पनि इमान्दार भएनौँ, निष्ठावान भएनौँ, वर्ग प्रतिबद्ध अभियन्ता भएनौँ भन्ने मलाई लाग्छ। यही क्रान्तिको निरन्तरताको प्रश्न पनि हो। मानव राजनैतिक क्रान्ति पूरा भयो,
मानौँ राजनीतिक क्रान्ति पुरा भयो तर सांस्कृतिक क्रान्ति पुरा भयो त छैन। आज पनि हिजोको सामन्ती प्रतिक्रियावादी, दलाल पुँजीवादी, आत्मसमर्पणवादी संस्कृतिमा कहीँ कुनै तात्विक अन्तर देखिएको छैन। भूस्वामित्वको क्षेत्र, आर्थिक सम्बन्धको क्षेत्र, प्रशासनिक भ्रष्टाचारको क्षेत्र, राष्ट्रिय पुँजी निर्माणको क्षेत्र, आत्मनिर्भरता र श्रम स्वावलम्बनको क्षेत्र, विकास र समृद्धिको क्षेत्र सबैमा पुरानै शक्ति हावी छ, पुरानै चिन्तन संस्कार प्रवृत्ति हावी छ। आज पनि तिनै वर्गले एकलौटी देश लुटिरहेका छन् भने अर्थतन्त्र दलाल पुँजीपतिको हातमा कैद छ। नोकरशाही शक्तिको हातमा कैद छ। तस्कर, भ्रष्टाचारी, घुसखोर, कालो धन्दावाल, भूमाफिया, चोर व्यवसाय र लुटेर डाकाको हातमा देशको अर्थतन्त्रको लगाम छ। अनि विकास हुन्छ कसरी? निर्माण र संरचना बन्छन् कसरी? राष्ट्रिय पुँजीको विकास हुन्छ कसरी? राष्ट्रिय अर्थतन्त्र र स्वनिर्भरता आउँछ कसरी? कसरी देशमा उद्योग, कारखाना, रोजगारका अवसर खुलेर 60 लाख युवाको विदेश निर्यात रोकिन्छ? के अहिलेको सत्तालाई दैनिक औसत 4वटा कफिनका बाकस एयरपोर्टमा आएको पीडा र वेदनाले छुन्छ? छुँदैन। देश आफ्नै वार्षिक बजेटभन्दा बढीले व्यापार घाटामा छ। देशमा विकास बजेट 33% पनि खर्च हुन सक्दैन। निर्माण ठेक्काका हजारौं संरचना दशकौंदेखि अल्पत्र छन्। जनता असुविधा र वञ्चनाले प्रताडित छ र अकिञ्चनहरू मुख दर्शक बनेर छोराछोरीका मुर्दा बाकस स्याहार्न विवश छन्। के यसले सत्तावाल वर्गलाई छुन्छ? छुन्न। तसर्थ सामन्तवादी संस्कृति, नितान्त व्यक्तिवादी, स्वार्थी, धूर्त र कुटिल संस्कृति आज पनि मरेको छैन, जसबाट हामी मुक्त हुनैपर्छ र देश, जनता र समाजको भविष्य निर्माणतर्फ मुडिनैपर्छ। तसर्थ संस्कृति र त्यसको आधार पुरानो आर्थिक प्रणालीको सामन्ती जग खलबेलाउन जरुरी छ। त्यसैको लागि सांस्कृतिक क्षेत्रबाट निरन्तर क्रान्तिको आवश्यकता पर्छ भन्ने मलाई लाग्छ। सांस्कृतिक क्रान्तिको अवस्था कहिले समाप्त हुन्छ भन्ने मलाई लाग्दैन। सांस्कृतिक क्रान्तिको आवश्यकता कहिले समाप्त हुन्छ भन्ने मलाई लाग्दैन। 4. सांस्कृतिक क्रान्ति साम्यवादसम्म। लेनिन र माओले भन्नुभएको छ, समाजवादमा पनि वर्ग सङ्घर्ष जारी रहन्छ। कारण पुरानो वर्ग नयाँ वर्गका विरुद्ध आफ्नो अस्तित्व पुनर्स्थापित गर्न निरन्तर सङ्घर्षशील रहन्छ। समाजवादमा पनि कृषि कर्म गर्ने र सहरमा काम गर्नेहरू बीच अन्तर्विरोध हुन्छ। यन्त्र मिसिन चलाउने र बुद्धि खियाउने बीच अन्तर्विरोध हुन्छ। गाउँ र सहर बीच अन्तर्विरोध हुन्छ। ट्र्याक्टर चलाउने र जहाज चलाउने बीच श्रम भिन्नता रहन्छ। बौद्धिक कर्म र शारीरिक कर्म गर्ने बीच अन्तर्विरोध हुन्छ आदि आदि। त्यसकारण त्यहाँ श्रमको विभाजन हुन्छ र ठुलो सानोको भेद कायम हुन्छ, जसले वर्ग भूमिका निर्वाह गर्छ। यसै कारण निरन्तर क्रान्ति आवश्यक छ। राजनीतिक रूपमा जे भए पनि सांस्कृतिक रूपमा समाजमा विद्यमान विभेद, अन्तर्विरोध, असमानताका रेखाहरू मेटिन साम्यवादी व्यवस्थासम्म पुग्नै पर्छ, जहाँ वर्ग व्यवस्था, सत्ता, सेना, पुलिस, अदालत, धनी, गरिब हुँदैन र तिनको विलोपीकरण हुन्छ। यसै कारण सांस्कृतिक रूपमा क्रान्ति धारा प्रवाहमान गरिरहनुपर्छ। त्यसैले यो प्रतिरोध दिवसको सान्दर्भिकता र सार्थकता आज पनि छ र भोलि पनि रहन्छ। यही प्रतिरोध दिवस मनाउनुको औचित्य पनि हो। अन्तमा सांस्कृतिक प्रतिरोध दिवस सांस्कृतिक क्रान्तिकै एउटा बिम्ब हो। सांस्कृतिक शहीदका समाधिमा बगेको रगतले हामीलाई निरन्तर झकझकाइरहन्छ। संस्कृतिको क्षेत्र व्यापक छ। त्यो व्यापक क्षेत्रमा रूपान्तरण गर्न नसक्नु नै अहिले हामीले भोग्नु परेको समस्याको मूल कारण हो। हाम्रा चिन्तन, गतिविधि, स्वभाव, संस्कार, विचार, आनीबानी, जीवनशैली, आर्थिक गतिविधि आदि सबैमा प्रगतिशील उन्नयन ल्याउन फेरि पनि हामीले कोसिस गर्नुपर्छ। हामी आफूलाई भौतिकवादी भन्दै पदार्थबाट जीवन जगत सिर्जना भएको भन्ने ठान्छौँ। हामी आफूलाई भौतिकवादी भन्दै पदार्थबाट जीवन जगत सिर्जना भएको भन्ने ठान्छौँ र प्रकृतिका नियमबाट विश्व ब्रह्माण्ड सञ्चालित, निर्माण र ध्वंस हुन्छ भन्ने विश्वास गर्छौँ भने यो धर्म, पूजा, ईश्वर, परम्परा र परम शक्ति, प्रभु भन्ने विषय कहाँबाट आयो? ईश्वरको विश्वास किन रूढ भएर हामीले बोकिरहेका छौँ? तसर्थ सांस्कृतिक रूपमा अझै पनि क्रान्तिकारी हुनु आवश्यक छ। अस्तु, मैले यो धेरै अन्तिमको जुन बिन्दु चाहिँ यसलाई धेरै विस्तार गर्न चाहिनँ। मलाई लागेको प्रश्न के हो त भन्दाखेरि हामी भौतिकवादी भन्छौँ, कम्युनिस्ट भन्छौँ र समाज रूपान्तरणका आमूल परिवर्तनका कुराहरू गर्छौँ, तर मैले देखिरहेको छु कम्युनिस्ट पार्टीहरूभित्र त्यहाँ पुजारीहरू ठुल्ठुला उच्च तहमा पुगेका छन्, जबकि संसारलाई भौतिकवादीहरू के ठान्छन् त भन्दाखेरि यो द्रव्य अर्थात् पदार्थको माध्यमबाट संसारको सृजना हुन्छ। यो संसारलाई परिचालन गर्ने शक्ति बनेको प्रकृति हो। कुनै ईश्वर छैन, कुनै भगवान छैन, कुनै स्वर्ग छैन, कुनै नर्क छैन। यो सब भ्रम हो, काल्पनिक कुरा हो। र ईश्वर र आत्माको प्रश्न शरीर र आत्माको प्रश्नसँग जोडिएको छ। शरीर छ
र त ईश्वर छ अर्थात् आत्मा छ, शरीर छैन भने आत्मा पनि रहँदैन। गौतम बुद्धले पनि त्यही कुरालाई चाहिँ बडो जोडका साथ भन्नुभएको छ, मान्छेको मृत्युपछि आत्माको पनि मृत्यु हुन्छ। खालि उसको के त भन्दाखेरि नयाँ पदार्थका नयाँ कणहरूले नयाँ स्वरूप ग्रहण गर्छ भनेर भनेका छन्। यसरी मैले यहाँ प्रश्न उठाउन खोजेको के हो त भन्दाखेरि हामी कम्युनिस्ट त बन्छौँ, तर हाम्रो दिमागमा ईश्वरको अस्तित्व कहाँबाट आयो? हामी भौतिकवादी त बन्छौँ, सारा संसार ब्रह्माण्ड भौतिक जगतबाट, द्रव्यबाट, पदार्थबाट परिचालित छ र यसैबाट निर्माण विसर्जन समाप्त हुन्छ, परिचालन हुन्छ त भन्छौँ, तर फेरि ईश्वरले सञ्चालन गर्छ भनेर हामी विश्वास गरिरहेका छौँ, टीका लगाइरहेका छौँ, पूजा गरिरहेका छौँ। यो परिस्थितिले हाम्रो सामाजिक रूपान्तरण, सांस्कृतिक रूपान्तरणलाई कसरी परिवर्तन गर्छ, कसरी विश्वास गर्छ र कसरी हामी पूजा र के त शिलान्यास र अथवा पूजाका प्रक्रियामा अगाडि बढ्छौँ र बोका काट्ने प्रक्रियामा अगाडि बढ्छौँ, मलाई आश्चर्य लाग्ने त्यही नै हो। त्यसैले हामी वास्तविक अर्थमा सांस्कृतिक रूपान्तरणको गतिलाई अझ अगाडि बढाउनु जरुरी छ। मैले भन्न खोजेको के भन्दा साम्यवादी समाजको स्थापना पछि पनि सांस्कृतिक रूपान्तरण आवश्यक छ, किनभने समाजमा मानसिक विकृतिहरू, वैचारिक विकृतिहरू र मान्छेका स्वभाव र चरित्रमा आउने विकृतिहरूलाई निरन्तर साफ गरिरहनुपर्छ भन्ने यसको मूल उद्देश्य हो। त्यसैले निरन्तर क्रान्ति, निरन्तर उत्सव हो भन्ने कुरालाई स्थापित गर्न जरुरी छ। मलाई लाग्छ सांस्कृतिक प्रतिरोध दिवसले निरन्तर क्रान्ति, निरन्तर उत्सवलाई चाहिँ निरन्तर अपनाइरहनेछ भन्ने कुरालाई राख्दै मेरा भनाइमा अन्त्य गर्छु। धन्यवाद। यहाँले महत्त्वपूर्ण विचार पत्र प्रस्तुत गर्नुभयो, यसलाई धेरै धेरै धन्यवाद। म फेरि पनि अर्को साहित्यिक प्रस्तुतिका लागि म अनुरोध गर्छु र हाम्रो कवि तथा साहित्यकार कमरेड कृष्ण केसीलाई आफ्नो कविता वाचनका निम्ति म हार्दिक अनुरोध गर्दछु। तर्फबाट कमरेड प्रगति हिमाङजीलाई म मञ्चमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। म कविताको लागि म अनुरोध गरेँ। मेरो कविताको शीर्षक छ आकांक्षा। सपनाको घडेरीमा यथार्थको यस्तो ताजमहल बनाउन सकौँ जहाँ एक घरको नभाँचिएको जिन्दगी होस्, घरको बराबर आकाश र त्यही बराबर धरती होस्। सपनाको घडेरीमा यथार्थको यस्तो ताजमहल बनाउन सकौँ जहाँ एक घरको नभाँचिएको जिन्दगी होस्, घरको बराबर आकाश र त्यही बराबर धरती होस्। जिन्दगीको एक बिन्दुदेखि अर्को बिन्दुसम्म यसरी हिँड्न सकौँ, पाइताला मुनि एक इतिहास भेटियोस् भोलि, जिन्दगी जस्तै हुने गरी म मान्छे जस्तै भेटिन सकौँ समयको हरेक पृष्ठमा। मलाई फुल टिप्नु छैन, फुल बनेर फुल्नु पनि छैन, म काँडै बन्न किन नपरोस्, फुल छेउको काँडो बन्न सकौँ, काँडाले फुललाई कहिले पो घोचेको छ र। यदि काँडाले घोचेकै छ भने फुल चुन्नेलाई घोचेको छ, फुलको सुन्दरता देख्न नसक्नेलाई रुवाएको छ। हो, म त्यही काँडो बन्न चाहन्छु जसले फुललाई फुल बनाएको छ। मलाई कहीँ पुग्नु छैन, यसरी हिँड्नु जिन्दगीमा, प्रत्येक पाइलाको डोबमा यही देशको माटोको सुगन्ध भेटियोस्। म हिँड्ने प्रत्येक बाटोमा इतिहासको यस्तो पाठशाला भेटियोस् जहाँ नानीहरू किताब पढ्दै गरेका भेटिउन्, जुन किताबको पहिलो पृष्ठमा यो देशको पूर्ण मानचित्र भेट्न सकौँ। बेचेर पाइताला मुनिको जमिन मलाई मालिक बन्नु छैन, उधारेर आमाको फरिया नाक थुन्नु पनि छैन। कर्णाली सुकाएर देशको म बग्न चाहन्न, झुकाएर देशको झन्डा म उठ्न चाहन्न। म उठ्दा प्रत्येक बिहान मेरो देशको आँगनमा चन्द्र सूर्यको भेट होस्, प्रत्येक रात यही देशको एक छेउमा उभिरहन सकौँ ताकि बिहान नहुँदै मेरो देशको मानचित्र खुम्चिन नपरोस्। धन्यवाद। धन्यवाद मिठो कविताको लागि कृष्ण केशु। ईश्वरचन्द्र गेवाली र मञ्चमा आसीन पुरस्कृत सम्मानित व्यक्तित्व समेत र सांस्कृतिक क्रान्तिका लागि समर्पित हुनुभएका यहाँहरू सबैमा मेरो हार्दिक अभिवादन। मलाई आदरणीय ईश्वरचन्द्र गेवालीज्यूले प्रस्तुत गर्नुभएको विचार पत्रमाथि टिप्पणी गर्ने जिम्मेवारी भनिएको छ र यहाँहरू सबैले सुन्नुभएको छ। यो विषय थियो अनेकोट र प्रतिरोध, सांस्कृतिक प्रतिरोध दिवसको सन्दर्भमा। आदरणीय ईश्वरचन्द्र गेवाली सरले जे प्रस्तुत गर्नुभएको छ
त्यसप्रति र त्यो संश्लेषणप्रति मेरो पूर्णतः सम्मान छ। म त्यसको टिप्पणी गर्न सक्ने, किन भन्दा सांस्कृतिक प्रतिरोध दिवसको त्यसलाई चाहिँ आवश्यक छ भनेर आरम्भ गर्ने मूल व्यक्तित्व नै यहाँ हुनुहुन्छ। उहाँले नै त्यसको चाहिँ औचित्य आवश्यकता के थियो, के भइरहेको छ र वैचारिक सांस्कृतिक रूपले हामी कहाँनिर छौँ लगायतका धेरै कुराहरूमा उहाँले आफ्नो विचार पत्र मार्फत गहिरो संश्लेषण गरेर जानुभएको छ। त्यसो भएको हुनाले म त्यो विचार पत्र माथि टिप्पणी गर्ने हैसियत राख्दिनँ, मैले यति भने। तर मैले सांस्कृतिक प्रतिरोध किन आवश्यक छ भन्ने विषयमा थोरै आफ्नो विचार मात्र म प्रस्तुत गर्दछु। प्रतिरोध आक्रमण प्रति आक्रमण हो। वैचारिक रूपले, सांस्कृतिक रूपले, सामाजिक रूपले, आर्थिक रूपले, व्यावहारिक रूपले अनेक ढङ्गले प्रतिरोधका विभिन्न रूपहरू हुन्छन्। क्रान्तिलाई सफल बनाउन, जनतालाई मुक्त गराउन वर्गीय सत्ताका आँखामा यिनै ज्यादा हुन्छन्। नेताहरूलाई भन्दा पनि ज्यादा संस्कृति कर्मीहरूलाई सत्ताको कुदृष्टि बढी परेको देखिन्छ। इतिहासमा हामीले देख्न सक्छौँ। कलाकर्मीहरू, संस्कृति कर्मीहरूलाई सत्ताको वक्र दृष्टि परेको हामीले इतिहासमा हेर्न सक्छौँ। किन यस्तो हुन्छ त भन्दा कलाकार, संस्कृति कर्मीहरूले जनताको आवाज बोल्छ, जनताकै भाषामा जनताको आवाज बोल्छ र जनताकै भाषामा जनताको आवाज बोल्ने व्यक्तिको मुख बन्द गर्न सकियो भने क्रान्तिको आवाज पनि बन्द गर्न सकिन्छ भन्ने सत्ताको दृष्टि हुन्छ। सत्तासीनहरूको दृष्टिले संस्कृति कर्मीमाथि अहिलेसम्म भएका दमन चक्रहरू, इतिहासदेखि अहिलेसम्म भएका दमन चक्रहरूको मूल मनोविज्ञान, सत्ताको मनोविज्ञान यही हो। र यो सत्ताको मनोविज्ञानले दमनमा परिरहेका कलाकर्मीहरूलाई दमनकै रूपमा अथवा हत्याकै रूपमा वा अन्य रूपमा हेरियो भने गतिशील क्रान्तिको कुनै औचित्य रहँदैन। त्यसकारण एउटा संस्कृति कर्मी दमन चक्रमा पर्यो भने स्वयं संस्कृति कर्मीहरूलाई सशक्त बनाएर उठाउनुपर्छ भन्ने मूल स्पिरिट नै प्रतिरोध दिवसको मुख्य स्पिरिट हो भन्ने मलाई लाग्छ। म प्रतिरोध दिवस मनाउने एउटा व्यक्ति हुँ। संस्कृति कर्मी, सांस्कृतिक रूपमा पनि म धेरै ठाउँमा हिँडेको छु। अहिले लेखनका माध्यमबाट म अगाडि बढिरहेको छु। किन यो प्रतिरोध आवश्यक पर्छ भने एउटा वैचारिक तहमा क्रान्तिलाई अगाडि बढाउनको लागि, वैचारिक तहमा अगाडि बढिरहेको क्रान्तिलाई आम जनमानसमा पुर्याउनको लागि र आम जनमानसको चाहिँ समर्थन प्राप्त गर्नका लागि र सँगसँगै सत्ताको कुदृष्टिबाट भयभीत भएका आम संस्कृति कर्मीहरूलाई सत्ताको स्वभावका विरुद्धमा आफ्ना वा मुक्तिका वा क्रान्तिका आवाजहरू बुलन्द गर्नका लागि प्रतिरोध दिवस आवश्यक हुन्छ। मैले बुझेको प्रतिरोध दिवस यही हो र यही विषयमा आदरणीय सुचन्द्र गेवाली सरले धेरै कुराहरू, धेरै गहिरा कुराहरू, धेरै भनेको संस्कृतिका क्षेत्रमा मात्र नभएर वैचारिक क्षेत्रमा पार्टी सञ्चालनका सन्दर्भमा गरेका कतिपय त्रुटि हुन्छ। इतिहासबाट सिक्नुपर्छ। त्रुटि नहुने यो संसारमा केही पनि हुँदैन। गल्तीहरू हुन्छन् र गल्तीबाट सिक्न सकिएन भने गल्ती त्यो अपराधमा परिणत हुन्छ। गल्तीबाट हिजो अतीतको चाहिँ 2055 सालमा घटेको अनेकौटको घटना, त्यसैलाई सन्दर्भित बनाएर जुन सांस्कृतिक प्रतिरोध दिवस हामीले मनाइरहेका छौँ, यसको औचित्य के हो भन्दा इतिहासलाई
वर्तमानका लागि प्रयोग गर्नुपर्छ। इतिहासलाई इतिहासमै छोडिदिने गरियो भने वर्तमानलाई त्यसले सुदृढ बनाउन सक्दैन र भविष्यको सुन्दर मार्गरेखा कोर्न सकिँदैन। त्यसो भएको हुनाले इतिहासलाई सम्मान साथ लिनुपर्छ। इतिहासका हरेक घटनाहरूलाई हामीले गहन र सम्मानपूर्वक लिन सक्यौँ भने मात्र हाम्रो वर्तमान सुन्दर हुन सक्छ र भविष्यको बाटो सुदृढ हुन सक्छ। पार्टीले पनि र संस्कृतिकर्मीले पनि यो सुन्दर बाटो निर्माण गर्नका लागि गहन रूपले विचार गरोस्, चिन्तन गरोस्, मनन गरोस्। आदरणीय ईश्वरचन्द्र गेवाली सरको कार्यपत्रको मूल थिम, मूल सार यही थियो भन्ने मैले बुझेको छु। र सँगसँगै उहाँले अन्तिममा एउटा कुरा उठाउनु भएको छ, निकै गहिरो छ। यो संसारको निर्माण यो सांसारिक पदार्थबाट होइन, एउटा अलौकिक कुनै अदृश्य शक्तिबाट निर्माण भएको। त्यसैले नियन्त्रण गर्छ, त्यसैले सञ्चालन गर्छ, त्यसैको सत्ता यो संसारमा चलिरहेको छ भन्ने जुन अध्यात्मवादी दर्शनको मूल सार हो, त्यही सारलाई बोक्ने कसरी कम्युनिस्ट हुन सक्छ? निकै गम्भीर प्रश्न हो यो। त्यही सारलाई मान्ने कसरी कम्युनिस्ट हुन सक्छ? कसरी भौतिकवादी हुन सक्छ? कसरी ऐतिहासिक भौतिकवादलाई त्यसले स्वीकार गर्न सक्छ? यदि ऐतिहासिक भौतिकवादलाई त्यसले स्वीकार गर्न सक्दैन भने कसरी कम्युनिस्ट हुन सक्छ? कति राम्रो प्रश्न छ, कति गम्भीर प्रश्न छ। यो प्रश्न अहिले हामी सबैले पहिला आफैसँग र अरूसँग सोध्नुपर्ने बेला आएको छ। पहिला आफूसँग म स्वयं मसँग सोधिरहेको छु कि यो प्रश्नमा म सचेत छु कि यो विचार, कि यो मार्क्सवादी दर्शन, ऐतिहासिक भौतिकवादी दर्शन मैले बुझेको छु, मैले जानेको छु। एकचोटि म स्वयंले गम्भीर ढङ्गले विमर्श गर्न सकिनँ भने वैकल्पिक संस्कृति निर्माण गर्ने हाम्रो मूल अभियान हो, संस्कृतिकर्मीहरूको मूल अभियान हो, त्यो मूल अभियान सार्थक हुन सक्दैन, सफल हुन सक्दैन। त्यसो भएको हुनाले दर्शनका तहबाट, विचारका तहबाट सबभन्दा पहिले आफैलाई झकझकाउनुपर्छ, आफैलाई बिउझाउनुपर्छ र मात्र संस्कृतिको वैकल्पिक स्वरूप, वैकल्पिक सांस्कृतिक सत्ता, वैकल्पिक सांस्कृतिक संरचनाको निर्माण हामी गर्न सक्छौँ। यो पार्टीलाई मात्र नभएर विचारको वाहक, विचारका वाहकहरूलाई मात्र नभएर संस्कृतिका वाहकहरूलाई मात्र नभएर आम मान्छेहरू समक्ष यो सोध्नुपर्ने प्रश्न हो र यही प्रश्न लिएर हामी संस्कृति कर्मीहरू आगामी दिनमा अगाडि बढ्नुपर्छ। यदि यो प्रश्नलाई लिएर अगाडि बढ्न सक्यौँ भने मात्र प्रतिरोध दिवसको, सांस्कृतिक प्रतिरोध दिवसको सार्थकता रहनेछ। म आदरणीय ईश्वरचन्द्र सरले अलि अप्ठ्यारो मानिदिनुहुन्न भने म विश्वविद्यालयमा पढाइरहेको थिएँ। एक दिन अचानक केही हप्ता भएको छ, अचानक चाहिँ उहाँ विश्वविद्यालयमा भेट हुनुभयो, अप्रत्याशित रूपमा भेट हुनुभयो। ओहो, यसरी अप्रत्याशित रूपमा भेट भएको हुनाले हामी त एकछिन कुरा गर्नुपर्छ। मैले भेट्न खोजिरहेको थिएँ उहाँसँग। एकैछिन भनेर चिया खाने मात्र समय चाहिँ उहाँसँग लिएर बसेको हामी 2 घन्टा, 2.5 घन्टा जति यति धेरै गहिरो बहस गऱ्यौँ। मैले एउटा प्रश्न सोधेँ उहाँलाई, सांस्कृतिक क्रान्तिको जसले आरम्भ गर्यो, जसले हामीलाई सांस्कृतिक क्रान्ति र चेतनामा अग्रसर गरायो, उहाँ मात्र होइन, उहाँहरू जस्ता धेरै अग्रज संस्कृति कर्मीहरू आज आफ्ना घर घरमा, आफ्ना विचार समूहमा बसेर हामीलाई सांस्कृतिक क्रान्तिका लागि, सांस्कृतिक चेतनाका लागि अग्रसर गराउन सक्नुहुन्छ? फुटेर आफ्नो अहमलाई मात्र केन्द्रित गरेर वा नेताहरूले त्रुटि गरे भनेर छुट्टिएर, त्रुटि गर्ने नेताहरूका खुट्टा समात्ने त हामीले हो नि, संस्कृतिकर्मी हामीले सम्मान गरेका छौँ। त्यो सम्मानले उहाँहरूको यो प्रगतिवादी साहित्य, संस्कृति, कला, सङ्गीत, नाट्य, चलचित्र यिनी सबै क्षेत्रहरूमा जुन ढङ्गको एउटा गति, स्पिरिट र यसमा निरन्तरताको जुन ढङ्गको एउटा हामीले आयाम देखिरहेका छौँ, त्यसै गरी फेरि पनि निरन्तर पछिल्ला वर्षहरूमा थप प्रगतिको लागि, थप यो जनवादी सांस्कृतिक आन्दोलनलाई अझै अगाडि बढाउनको लागि, प्रगतिवादी सांस्कृतिक आन्दोलनलाई अझै थप मलजल गर्नको लागि उहाँहरूको भूमिका अझै पनि श्रेष्ठ हुनेछ भन्ने कुराको अपेक्षा सहित यो चैत 5
आजको यो कार्यक्रम मार्फत गरी नै सम्मानित हुनको लागि जो छानिनु भएको छ उहाँहरू स्रष्टाप्रतिमा हार्दिक बधाई तथा आगामी चरण उहाँको लागि निरन्तर रूपमा प्रेरणादायी होस् भन्ने कुराको विषयमा शुभकामना व्यक्त गर्न चाहन्छु। र म स्रष्टाहरूको विषयवस्तुहरूमा धेरै मैले बोल्नुभन्दा पनि स्रष्टा उहाँहरूको जुन सृजना छ र उहाँहरूको जुन यो सांस्कृतिक आन्दोलनप्रतिको लगानी छ त्यसले अभिव्यक्त गरेको छ। मैले बोलेको कुरा धेरै कम हुनेछ। मैले उहाँहरूको विषयमा बोल्ने त्यतिसम्म चाहिँ हैसियत राख्छु कि राख्दिनँ मैले यो विषयवस्तुमा तपाईँको बिचमा उहाँहरूको जुन यो क्षेत्रमा लगानी छ त्यो विषयवस्तुमा मैले जाने जति, मैले बुझे जति र मैले भ्याए जति मात्रै यहाँ चाहिँ छोटोमा चाहिँ उहाँहरूको इन्फर्मेसन, उहाँहरूको विषयमा चाहिँ जानकारी गराउने चाहिँ प्रयत्न गर्नेछु। र विशेष गरी प्रतिभा पुरस्कारको लागि छनौटमा पर्नुभएका 5 स्रष्टाहरूको विषयवस्तुमा तपाईँ हामीले पहिले नै चाहिँ थाहा पाइसकेका छौँ। लेखनको क्षेत्रमा, साहित्यको क्षेत्रमा पोषराज पौडेलज्यू बागमती प्रदेश चितवनबाट हुनुहुन्छ। प्रगति हिमान, हामीले उहाँको चाहिँ यो टाइटल नेम पनि हो र उहाँको खास नाम चाहिँ फुलमाया दर्जी। उहाँको जन्म चाहिँ धनकुटामा भए पनि उहाँको वैवाहिक बन्धनपछि, वैवाहिक सम्बन्धपछि उहाँ चाहिँ कालीकोट हुनुहुन्छ। उहाँ सङ्गीतको क्षेत्रबाट, विशेष गरी गायनको क्षेत्रबाट चाहिँ उहाँ चाहिँ छनौटमा पर्नुभएको छ। चलचित्र क्षेत्रमा चाहिँ लामो योगदान दिनुभएका विमल पौडेल चितवनबाट हुनुहुन्छ। ललित कलाको क्षेत्रमा लामो योगदान दिनुभएका जुलुमलाल चित्रकार ललितपुरबाट हुनुहुन्छ। र अनि त्यसपछि जेबी रुवाली धादिङ नाट्य क्षेत्रबाट चाहिँ उहाँ छनौटमा पर्नुभएको छ। उहाँहरूको विषयमा पहिलो कुरामा चाहिँ पोषराज पौडेलजीको विषयवस्तुमा मैले थोरै विषयवस्तु चाहिँ राख्न चाहन्छु। उहाँ चाहिँ जन्मनु भएको हो र उहाँको जन्मस्थान कास्की पोखरामा भए तापनि उहाँ अहिले चाहिँ चितवनमा हुनुहुन्छ। र विशेष गरी उहाँको उपनामको रूपमा हामीले चिन्दाखेरि पिआर पौडेल भनेर पनि हामीले चिन्न सक्छौँ। र उहाँ अविश्रान्तको नामले पनि चिन्नुहुन्छ। उहाँ चाहिँ निरन्तर रूपमा चाहिँ यात्रामा हुनुहुन्छ, उहाँले विश्राम गर्नुहुन्न। अविश्रान्त उहाँको चाहिँ टाइटल नेम छ। र विशेष गरी उहाँका सृजनाहरू र उहाँले चाहिँ प्रगतिवादी साहित्यको क्षेत्रमा चाहिँ दिएको योगदानको विषयवस्तुमा मैले यहाँ कुरा गर्दै गर्दाखेरि म धेरै कम मात्रै उहाँको विषयवस्तुमा चाहिँ भन्न सक्ने अवस्थामा छु। किनभने उहाँले जति यो क्षेत्रमा चाहिँ लगानी गर्नुभएको छ, लगानीको विषयवस्तु भनेको त्यो असीमित छ। त्यो असीमित लगानीलाई चाहिँ शब्दमा अभिव्यक्त गर्दाखेरि चाहिँ सम्भवतः मैले चाहिँ कमै हुन्छ भन्ने कुरा चाहिँ मलाई अनुभूति भएको छ। र उहाँको चाहिँ प्रकाशित कृतिहरू माडी यात्रा खण्डकाव्य, आमा, स्मृति छालमा शोक काव्य, म्याक्सिम गोर्की जीवनी काव्य, पागल प्रलाप काव्य, शहीद गाथा महाकाव्य, आदर्श कोकिल खण्डकाव्य, अग्निगर्भका आवाजहरू कविता सङ्ग्रह, अतीतका पानाहरू आत्मकथा, स्वप्नबिम्ब खण्डकाव्य, जन्मदाता स्मृति काव्य, शुक्ल गण्डकी महाकाव्य जस्ता चाहिँ कृतिहरू चाहिँ उहाँका प्रकाशित भएका छन्। र उहाँको प्रकाशन उन्मुख अवस्थामा चाहिँ खण्डकाव्य छ खोरिया। र उहाँले चाहिँ धेरै सम्मानहरू चाहिँ ग्रहण गर्नुभएको छ अहिलेसम्म। र उहाँले चाहिँ चारवटासम्म चाहिँ उहाँले सम्मान चाहिँ ग्रहण गरिसक्नु भएको छ। मनमोहन जोशी स्मृति पुरस्कार चितवन, समाजको बिम्बलाई चाहिँ काव्यात्मक शैलीबाट चाहिँ अभिव्यक्त गर्न सक्नुहुन्छ। र सामाजिक परिवर्तनको लागि उहाँले काव्यात्मक रूपमा जति विषयवस्तुलाई चाहिँ अभिव्यक्त गर्नुभएको छ ती विषयवस्तुहरू भनेका हाम्रा लागि पनि प्रेरणाका स्रोतहरू हुन्। र यी विषयवस्तुका साथ उहाँले जसरी हामीलाई चाहिँ अगाडि बढ्नको लागि प्रेरणा दिइराख्नु भएको छ, यसका लागि आजको चाहिँ हाम्रो जनसांस्कृतिक राष्ट्रिय सम्मानबाट उहाँ सम्मानित हुन लायक हुनुहुन्छ। त्यही अर्थमा चाहिँ हामीले बुझेका छौँ र हामीले उहाँलाई चाहिँ छनौट गरेका छौँ। त्यसै गरी फुलमाया दर्जी जनकलाकार सङ्घमा आबद्ध हुनुहुन्छ र जनसांस्कृतिक महासङ्घमा पनि उहाँ आबद्ध हुनुहुन्छ। उहाँ विशेष गरी हात्तीखरका एक धनकुटामा जन्मिनु भयो। उहाँ आफै पनि अपाङ्ग हुनुहुन्छ, तर सङ्गीतको क्षेत्रमा, गायनको क्षेत्रमा उहाँको धेरै त्यस्ता खालका चाहिँ
कृतिहरू पनि प्रकाशन भएका छन् र उहाँ चाहिँ कर्णालीको एउटा विकेटमा चाहिँ अहिले कर्मको रूपमा चाहिँ प्राप्त गर्नुभएको छ उहाँले आफ्नो कर्मभूमि। र विशेष गरी उहाँको क्षेत्रगत हिसाबले हेर्दाखेरि गायनको क्षेत्र जो छ देखि नै माओवादी जनयुद्धको प्रक्रियामा होल टाइमर भएर हामीले हिजोका दिनहरूमा चाहिँ यो अर्थमा बुझ्ने गर्थ्यौँ, होल टाइमरको अलिक फरक ढङ्गको चाहिँ विश्लेषण हुने गर्थ्यो। उहाँ चाहिँ होल टाइमर भएर उहाँले चाहिँ जनवादी साङ्गीतिक यात्रालाई चाहिँ अगाडि बढाउनु भयो र उहाँले विशेष गरी पछिल्लो चरणमा आएर उहाँले कति चाहिँ एल्बमहरूमा चाहिँ आवाज दिनुभयो र उहाँले चाहिँ जनवादी साङ्गीतिक यात्रालाई, प्रगतिशील साङ्गीतिक यात्रालाई चाहिँ अगाडि बढाउनको लागि उहाँले कतिसम्म चाहिँ लगानी गर्नुभयो भन्ने कुराको विषयवस्तुमा म यहाँ चाहिँ तपाईहरु समक्ष चाहिँ अभिव्यक्त गर्न चाहन्छु। उहाँले एउटा कथा एल्बममा चाहिँ आवाज दिनुभएको छ। त्यसै गरी सङ्घर्ष, तम्यानो, नयाँ सङ्कल्प, सूचना अधिकार, परिवर्तनका आवाजहरू, विजय अभियानका गीतहरू, उषा, लक्ष्यको शिखर लगायतका गीती एल्बमहरूमा चाहिँ उहाँले आवाज दिनुभएको छ। त्यसै गरी उहाँले चाहिँ 100 भन्दा बढी प्रगतिशील गीतहरू, जनवादी गीतहरूमा चाहिँ आवाज दिनुभएको छ। त्यसै गरी उहाँले त्यति मात्र, हामी सबैलाई थाहा छ हिजोका दिनहरूमा हामीले चलचित्र कस्तो खालको भावधाराका साथ प्रस्तुत हुने गर्दछ भन्ने कुराको विषयवस्तुमा हामीले हिजो चाहिँ विश्लेषण गर्ने गर्थ्यौँ। विमल पौडेल त्यस्तो खालको चाहिँ प्रगतिशील चलचित्रलाई अगाडि बढाउनको लागि नेतृत्व गर्ने नाम हो, जसले चाहिँ निर्माणको क्षेत्रमा होस्, आफै कलाकार भएर खेल्ने कुराको क्षेत्रमा होस् र उहाँले जुन ढङ्गको चाहिँ योगदान दिनुभएको छ, यसमा चाहिँ सम्मानित स्रष्टाको रूपमा विमल पौडेललाई चाहिँ हामीले लिएका छौँ र उहाँले दर्जनौँ चलचित्रहरू चाहिँ निर्माण गर्नुभएको छ र दर्जनौँ चलचित्रहरूमा चाहिँ उहाँले कलाकारै भएर चाहिँ पनि चाहिँ खेल्नुभएको छ र उहाँले विशेष गरी जनयुद्ध नामको चाहिँ चलचित्र उहाँले चाहिँ निर्माण गर्नुभयो, त्यसमा खेल्नुभयो र जनयुद्ध र किसान जो चाहिँ प्रगतिवादी क्षेत्रमा चाहिँ हामीले रहेको चलचित्रको रूपमा चाहिँ हामीले गण्य गर्दछौँ र उहाँ अझै पनि चलचित्रको क्षेत्रमा प्रगतिशीलता खोज्दै जुन ढङ्गले आफ्नो मेहनत गरिराख्नु भएको छ, त्यसका लागि र अझै निरन्तर रूपमा चाहिँ प्रगतिशील क्षेत्रको चाहिँ चलचित्रलाई चाहिँ अझै निर्माणको क्षेत्रमा होस् र आफै कलाकार भएर चाहिँ खेल्ने कुराको क्षेत्रमा होस्, उहाँलाई चाहिँ अझै थप बल प्राप्त होस्, त्यसका लागि हामीले जनसांस्कृतिक सम्मान 2078 मार्फत हामीले सम्मान गर्दैछौँ। त्यसै गरी नाट्य यात्राको क्षेत्रमा हामीले चाहिँ जसरी नाटकले समाजलाई जसरी प्रतिबिम्बित गर्ने गर्दछ र समाज रूपान्तरणको लागि त्यो अग्रणी भूमिका खेल्दछ, त्यसका लागि हामीले नाट्यकर्मीको क्षेत्रमा जेबी रुवाली, कमरेड जेबी रुवालीलाई चाहिँ हामीले यहाँ छनौट गरेका छौँ। विशेष गरी 2055 सालदेखि प्रगतिशील नाटकको क्षेत्रमा उहाँ चाहिँ प्रवेश गर्नुभएको छ र उहाँले लेखन निर्देशनको प्रक्रियामा चाहिँ अगाडि बढ्दा उहाँले अहिलेसम्म आउँदाखेरि 3 दर्जनभन्दा बढी नाटकहरू लेखन, निर्देशन र मञ्चन समेत गर्नुभएको छ। त्यस्तै गरी उहाँले विशेष गरी नाटक लेख्ने प्रक्रियामा जाँदा आस्थाको मन्दिर, हराएको पात्र, इतिहास अब लेखिन्छ, लुकेको बिम्ब, सङ्केत आदि चाहिँ नाटकहरू उहाँले चाहिँ लेख्नु भएको छ। निर्देशनको प्रक्रियामा जाँदा उहाँले बौला काजीको सपना, पत्थरको कथा जस्ता चाहिँ नाटकहरू उहाँले चाहिँ निर्देशन गर्नुभएको छ। त्यसै गरी प्रगतिशील नाट्यको क्षेत्रमा निरन्तर रूपमा उहाँ चाहिँ अझै पनि क्रियाशील रहनुभएको छ र विशेष गरी उहाँ चाहिँ जनयुद्धको प्रक्रियासँग चाहिँ जोडिनु भएको रहेछ। विशेष गरी 52 सालदेखि उहाँ विद्यार्थी सङ्गठनबाट चाहिँ सङ्गठित भएर प्रगतिशील क्षेत्रलाई चाहिँ खोज्दै अगाडि बढ्दा उहाँ अझै पनि प्रगतिशील नाट्यको क्षेत्रलाई चाहिँ अझै इट्टा थप्दै चाहिँ अगाडि बढिराख्नु भएको छ र उहाँ आज यो समारोह मार्फत सम्मानित हुँदै हुनुहुन्छ। त्यसै गरी हामीले ललित कलाको क्षेत्रमा ललित कला जुलुमलाल चित्रकारज्यू, जसले चाहिँ यो ललितपुरको माटोमा चाहिँ हुर्किएर 2020 सालदेखि नै उहाँले यो नाट्य क्षेत्रलाई चाहिँ के अरे ललित कलाको क्षेत्रलाई चाहिँ उहाँले प्लस गर्दै उहाँले चाहिँ आफ्नो लगानी त्यहाँ चाहिँ स्थापित गर्दै र जो आर्ट गरिन्छ, जो चाहिँ हातले लेखिन्छ अनि हातले निर्माण गरिन्छ, मूर्ति निर्माण गरिन्छ, यस्ता खालका जो कला छ यो क्षेत्रमा उहाँले जति धेरै चाहिँ लगानी गर्नुभएको छ, सायद उहाँ 2020 सालदेखि नै युद्धकला पाठशालामा चाहिँ 6 वर्ष अध्ययन गरेर उहाँले चाहिँ आफ्नो ललित कलाको अध्ययन यात्रालाई चाहिँ पूर्ण गरेर उहाँले चाहिँ यो ललित कलाको कार्य सम्पादनको प्रक्रियालाई चाहिँ अगाडि बढाउनु भयो र विशेष गरी हामीले भन्ने गर्छौँ फोटो आफै बोल्छ, फोटो आफै बोल्छ। एउटा खिचेको फोटोले त आफै बोल्छ भने केही
दिमागमा केही विषयवस्तु लिएर समाजको यथार्थतालाई चाहिँ यो दिमागभित्र चाहिँ घुसाएर त्यसले बोल्ने अभिव्यक्ति, त्यसमा कोरिने चित्र, त्यो चित्रले थप आज प्लस बोल्छ। त्यसैले त्यो प्लस बोल्नको लागि जुलुमलाल जुन ढङ्गले आफ्नो जुलुम खडा गरेर चाहिँ अगाडि बढ्नुभयो चित्रको माध्यमबाट, जसले समाजलाई चाहिँ अगाडि ऐनासरी चाहिँ देखायो र परिवर्तनको लागि त्यसले ठुलो हुङ्कार गर्यो। र उहाँले निरन्तर रूपमा चाहिँ यो चित्रको क्षेत्रबाट, उहाँले चाहिँ आर्टको क्षेत्रबाट, यो ललित कलाको क्षेत्रबाट जसरी समाज रूपान्तरणको लागि निरन्तर रूपमा चाहिँ आफ्नो यात्रालाई चाहिँ अगाडि बढाइराख्नुभयो र आज पनि उहाँ त्यो निरन्तर यात्रामा चाहिँ अगाडि हुनुहुन्छ। र उहाँको चित्र, उहाँको चाहिँ त्यो कला जो चाहिँ देशमा मात्र होइन, तिनीहरूमा समाज रूपान्तरको लागि त्यो साहित्यको क्षेत्रबाट होस्, त्यो सङ्गीतको क्षेत्रबाट होस्, त्यो ललित कलाको क्षेत्रबाट होस्, त्यो चलचित्रको क्षेत्रबाट होस्, त्यो नाट्यको क्षेत्रबाट होस्, हरेक क्षेत्रबाट निरन्तर रूपमा चाहिँ अगाडि बढ्नुहुनेछ र सफलताको अर्को शिखर चुम्नको लागि हामी कहिल्यै पनि झुक्ने छैनौँ। र यो समाजलाई चाहिँ अगाडि बढाउनको लागि उहाँको निरन्तर यात्रा चाहिँ अझै पनि अगाडि बढ्नेछ भन्ने कुराको त्यो विश्वासका साथ उहाँहरूलाई फेरि पनि हार्दिक बधाई र आगामी उहाँको कार्य सफलता। हामी यो स्रष्टा सम्मानित गर्नुभन्दा अगाडि म एउटा कविताको लागि म कवि बाबा बस्नेतलाई आफ्नो कविता वाचन गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। पौडी खेल्न जान्नेलाई कुनै समुद्र गहिरो हुँदैन। पौडी खेल्न जान्नेलाई कुनै समुद्र गहिरो हुँदैन। जस्तै पहाड ढलोस् त्यो दुःखको पहिरो हुँदैन। काडिरहन्छन् मौरीहरू मह, काडिरहन्छन् मौरीहरू मह, जिन्दगी रहेसम्म अरूका निम्ति जिउनेहरूसित धनको ओहिरो हुँदैन। धन्यवाद, हार्दिक अभिवादन। 24औं सांस्कृतिक प्रतिरोध दिवस तथा जनसांस्कृतिक राष्ट्रिय सम्मान 2078 आयोजित आजको यो भव्य समारोहका अध्यक्ष तथा प्रमुख अतिथि कमरेड सम्पूर्णमा हार्दिक अभिवादन। म मेरो कवितामा गएँ। कविताको शीर्षक रहेको छ फुलमाया। जहाँ जहाँ थानको लगाइयो त्यहीँ त्यहीँ ज्वरो गड्यो। जहाँ जहाँ थानको लगाइयो त्यहीँ त्यहीँ ज्वरो गड्यो। आवाज त्यहीँ गाडिए, दृष्टि त्यहीँ पुरिए। आफू आफ्नो हुनै नपाई जीवनको रुखबाट झर्दै मर्दै गरे पातहरू झैँ, झर्दै मर्दै गरे पातहरू झैँ तिम्रा वैशालो सपनाहरू। फुलमाया सिउँदो तिम्रै थियो, सिउँदो तिम्रै थियो, गला तिम्रै थियो। कहिले सिन्दुरको नाममा, कहिले पोतेको नाममा अर्कैले निर्माण गरेका धर्मशास्त्र र संस्कार संस्कृतिको नाममा धरौटी रहिरह्यो तिम्रो सुनाखरी जीवन। गृहस्थहरूकी मुटु पूजनीय देवी लक्ष्मी महालक्ष्मी नामाकरण भई भान्सा र पूजा कोठामै जकेडिएको समयको कसिलो त्यो गाँठो कसले फुकाउन सक्थ्यो र सहजै। समय नै आउनु पर्थ्यो आगोका नङ्ग्रा भएर प्रतिकूलताको आग्लो घचघच्याउन, अनि मात्रै उग्रिन्थे प्रतिबन्धका जब्बर ढोकाहरू। अहिले यति बेला समय सापेक्षित आगोका नङ्ग्रा भएर प्रतिकूलतासित भिड्दैछ। भाँचिएर अवरोधका आग्लोहरू ढप्क्याउनै नमिल्ने भएका छन् प्रतिबन्धित ढोकाहरू। आफू अनुकूलकै युग सापेक्ष ढोका ठड्याउनु छ अब तिमीले। आफू अनुकूलकै युग सापेक्षित ढोका ठड्याउनु छ अब तिमीले। साहसको बलले जीवन धरौटी फिर्ता नलिए सराप नेछ युगले। आफ्नो शिरले आफ्नै युग थाम्नु छ, आफ्नो गलाले आफ्नै गीत गाउनु छ। फुलमाया हेर त, खुल्ला आकाशलाई निश्चित आकार दिन चराहरू लय फेर्न खोजिरहेछन्। अलिकति तिम्रो भाका उनीहरूसित साट्नु छ, चराहरूसितै गाउनु छ तिमीले धरतीलाई अलिकति माथि उठाउने गीत। जोवनको रुखबाट भुइँभरि झरेर मरेका पातहरू माटोमै सङ्गीत बिउजाइरहेछन्। निरन्तर चल्नुको नाम नै जीवन हो, निरन्तर चल्नुको नाम नै जीवन हो। लौरो नछोडी कहाँ पौडिन सकिन्छ र सागरमा, लौरो नछोडी कहाँ पौडिन सकिन्छ र सागरमा। फुलमाया आऊ
आऊ तय गरौँ बैशाखी बिनाको यात्रा। धन्यवाद। धन्यवाद मिठो कविताको लागि। अब हामी जनसांस्कृतिक राष्ट्रिय सम्मानद्वारा सम्मानको यो कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। आजको यो सम्मानमा यस कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका वरिष्ठ नेता तथा पूर्व सभामुख कमरेड कृष्णबहादुर महराजको तर्फबाट हामी यो सम्मानपत्र हस्तान्तरण गर्नेछौँ भने खादा तथा अबिरबाट नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा जनसांस्कृतिक महासङ्घ नेपालका इन्चार्ज वरिष्ठ साहित्यकार सम्मानपत्र हस्तान्तरण गर्नेछौँ। जनसांस्कृतिक महासङ्घ नेपालको तर्फबाट हामीले जनसांस्कृतिक महासङ्घ नेपालको हेडलाइनमा हामीले यो सम्मानपत्र तयार गरेका छौँ र जनसांस्कृतिक राष्ट्रिय सम्मान 2078 यो प्रमाणपत्र यो सम्मानपत्रलाई हामीले नामाकरण गरेका छौँ। मैले यो प्रमाणपत्र जो सम्मानपत्रमा जे कुरा छ म पढेर सुनाउने छु। म सुरुमा श्री जुलुमलाल चित्रकारज्यू ललितपुर 24औं सांस्कृतिक शहीद दिवस 2078 को अवसरमा नेपाली प्रगतिशील ललित कलाको क्षेत्रमा यहाँले विगत लामो समयदेखि पुर्याउनु भएको विशिष्ट योगदानको कदर गर्दै जनसांस्कृतिक महासङ्घ नेपालद्वारा स्थापित जनसांस्कृतिक राष्ट्रिय सम्मान 2078 बाट सम्मानित गर्दछौँ। जनताका पक्षमा यहाँको प्रगतिशील यात्राले अझ सृजनशील रूपमा निरन्तरता पाइरहोस् भन्ने शुभकामना सहित प्रमुख अतिथि पूर्व सभामुख तथा वरिष्ठ नेता नेकपा माओवादी केन्द्र कृष्णबहादुर महरा, भीम कुमाखी कार्यक्रम संयोजक, मातृका पोखरेल अध्यक्ष जनसांस्कृतिक महासङ्घ नेपाल केन्द्रीय समिति, यहाँलाई सबै र हामीले यसमा 10,000 नगद राशि पनि राखेका छौँ। यहाँलाई सम्मानित भएकोमा यहाँलाई विशेष धन्यवाद दिँदै त्यसै गरी म उही बेहोरा उही जानकारी गराउँदै श्री लेखक सङ्घको तर्फबाट श्री पोषराज पौडेलज्यूलाई आफ्नो सम्मानित पत्र प्राप्त गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनकलाकार सङ्घको तर्फबाट श्री प्रगति हिमालजीलाई आफ्नो सम्मानित पत्र ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। हामीले सबै सम्मानपत्रमा बेहोरा उही छ, त्यसैले मैले बेहोरा पढिनँ र हाम्रो नगद राशि पनि सबैलाई 10,000 भएको कारणले मैले एकैचोटि उल्लेख गरेँ। त्यसै गरी नाट्यकर्मी सङ्घको तर्फबाट श्री जेबी रुवालीज्यूलाई आफ्नो सम्मानपत्र ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नाट्यकर्मी सङ्घको तर्फबाट जेबी रुवालीज्यूलाई आफ्नो सम्मानपत्र ग्रहण गरिदिनको निम्ति म अनुरोध गर्छु। हामीले चलचित्रकर्मी सङ्घबाट विमल पौडेलज्यूलाई हामीले यो सम्मानपत्र प्रदान गरेका छौँ। उहाँ आज विशेष कारणले गर्दाखेरि यो कार्यक्रममा आइपुग्न सक्नुभएको छैन, तसर्थ चलचित्रकर्मी सङ्घको तर्फबाट उदय सुब्बाज्यूलाई यो सम्मानपत्र ग्रहण गरी उहाँलाई प्रदान गरिदिनको निम्ति म अनुरोध गर्दछु। हामीले यस वर्ष जनसांस्कृतिक राष्ट्रिय सम्मान 2078 द्वारा 5 वटा विधामा सम्मान गरेका छौँ कि हामीले आगामी दिनमा यो सम्मानलाई हामी एउटा यसलाई विशिष्टीकृत गर्दै यसलाई हामीले अझ व्यवस्थित बनाउँदै यो सम्मानित स्रष्टाहरूलाई समग्रमा यहाँहरू सबैलाई बधाई दिँदै यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै आज हामीले यो कार्यक्रमलाई आज देशको राजनीतिक स्थितिमा जे कुरा एक्सन भएको छ त्यसको रिएक्सनको यो प्रोग्राम
मैले यसरी बुझेको छु। कार्यक्रमका सभापति र कार्यक्रमका अतिथि मित्रहरू र सहभागी सम्पूर्ण साथीहरू, आज यो प्रतिरोध दिवस मनाउँदै गर्दा बिहान मैले नेकपा माओवादीको अध्यक्षलाई भेटेको थिएँ। उहाँ पनि प्रतिरोध दिवसमा जानुभएको छ सिन्धुली। मैले यो प्रतिरोध दिवस मनाउँदै गर्दा आज चैत्र 5 गते मैले मातृकाजीले सोधेँ, मातृकाजी र म कुनै बेला अनेकवट फिल्डमा त्यही ठाउँमै हामीले अनेकवट सांस्कृतिक प्रतिरोध दिवस मनाएका थियौँ। मैले साल बिर्सेँ, 63 सालमा, त्योभन्दा अलि पछि होला। म चाहिँ मन्त्री भएको थिएँ, मन्त्रीको रूपमा गएको थिएँ त्यहाँ। अनेकवट त्यो फिल्डमै हामीले उहाँ नै सभापति हुनुहुन्थ्यो, म प्रमुख अतिथि थिएँ। आज पनि उहाँ नै सभापति हुनुहुन्छ, म प्रमुख अतिथि छु। आज धेरै वर्षपछि अगाडि स्वागत भाषण गर्ने कमलले राख्नुभयो। हिजो प्रतिरोध दिवस निकै भव्य हुन्थ्यो, गाउँमा हुन्थ्यो, जनताका बिचमा हुन्थ्यो, ठुलो तामझामका साथ गरिन्थ्यो। तर हामी सीमित हुँदै गएको छौँ। किन? यो पनि, यसको पनि जवाब आवश्यक छ। र यो प्रतिरोध दिवस मनाउँदै गर्दा मेरो मनमा केही पात्रहरू असाध्यै घुमिराखे। मेरो सहयोद्धा साथी हुनुहुन्थ्यो कृष्णसेन इच्छुक, जोसँग मैले धेरै लामो सङ्गत गरेँ। झन्डै 200वटा चिठीहरू आदान प्रदान गरेँ। उहाँसँग चिनजान नभएर पत्र मित्रताको आधारमा हामीले विचार निर्माण गऱ्यौँ। म रोल्पामा काम गर्थेँ, उहाँ रोल्पाको पहाडमा घुम्नुभयो। मैले कृष्णसेनलाई सम्झेँ। मैले त्यसपछि सम्झेँ केही अन्य पात्रहरू जो खुसीराम पाखरा अहिले हुनुहुन्न, उहाँसँग पनि धेरै ठाउँ हिँडेँ। भारतका विभिन्न जिल्लाहरूमा, त्यसपछि नेपालका केही ठाउँहरूमा उहाँसँग हिँडेँ। त्यो पनि सम्झेँ। मैले मेरो घरमै गीत गाएको सम्झेँ। चुनु गुरुङले मेरो घरमा जानुभएको थियो, मैले त्यहाँ सम्झेँ। मैले सुरुमा 48 सालमा यो ग्रामीण वर्ग सङ्घर्षको तयारी थियो। त्यस क्रममा म चुनावमा लडेको थिएँ र त्यस बेला हाम्रो मसँग एउटा कलाकार हिँड्नुभयो, मस्त विष्ट, उहाँलाई सम्झेँ। उहाँहरू कोही पनि हुन्न अहिले, तर मेरो मानस पटलमा फेरि पनि दोहोरिराख्यो उहाँहरू चित्र। अनि मैले आफै सम्झेँ, फेरि परिवार सम्झेँ। मैले मेरो 2टा छोरीहरू, एउटा छोरी त यही छ, 2टा छोरीहरूलाई सांस्कृतिक अभियानमा पठाएँ र 2टा छोरालाई जनमुक्ति सेनामा पठाएर म जनयुद्धमा हिँडेँ। त्यो पनि सम्झेँ। यसरी हेर्दा जनयुद्ध जनताको एउटा युद्ध हो र त्यो युद्धको स्मरण सांस्कृतिक स्रष्टा मित्रहरूले जसरी गर्नु खोज्नु भएको छ आजका दिनमा, त्यसले एउटा ठुलो विचार पैदा गरेको छ। म धेरै लामो कुरा गर्दैन, यति मात्रै भन्न चाहन्छु। 2-4वटा प्रसङ्ग मात्र भन्न चाहन्छु। यो 64 सालमा हाम्रो पार्टीका अध्यक्षको एउटा कथा हाल्नुभएको छ। म कथा सुनाउँछु। यो बागमती, उतिखेर प्रदेश थिएन, बागमती राज्यको एउटा प्रशिक्षण कार्यक्रम भयो यही काठमाडौँमा। र प्रशिक्षण कार्यक्रममा
अध्यक्षले भाषण गर्नु मैले अस्ति बुटोलमा 1500 मान्छेको बिचमा यही कथा हालेँ अध्यक्षकै अगाडि। र मैले यो कथा किन हाल्दैछु भने यो कथा के थियो भने हामी मूल बाटोमा हिँड्दै थियौँ। मूल बाटोमा हिँड्दै गर्दा के देखियो भने अगाडि दुश्मनको ठुलो जोखिमता थियो। त्यो जोखिमता को अगाडि जाने हो भने हामी कमान्डर सहित सबै सिपाही सिद्धिन्थ्यौँ। र हामीले त्यो छल्ने बुद्धि गर्यौँ। छल्ने बेला झाडीको बाटो जानु पर्यो। झाडीको बाटो जाने बेलामा बिचमा दलदल रहेछ। त्यो भनेको संसदीय दलदल। हामी त्यो दलदलमा फस्यौँ र दलदलबाट निस्किने कोसिस गऱ्यौँ। निस्किने कोसिस गरे कुनै बेला दायाँ हात कुनै बेला बायाँ हात पक्ड्यो। रुखलाई रुखका हाँगा समात्यो। त्यो भनेको कहिले एमाले समातेछ कहिले के अरे काङ्ग्रेस समातेमा हो। हिँड्छौँ। हामीलाई गाड्ने कोसिस त अहिले पनि छ त्यो दलदलमा। तर हामी नभए पनि भाषा हामीलाई त्यो दलदलबाट निकाल्न पनि पर्नेछ। तर उनको इसारामै चलाउनु पर्नेछ हामीलाई। तर उनले हिसाब गरिरहेका छन् यो माओवादी निकाल्ने बित्तिकै आफ्नो बाटोमा हिँड्छ भने त्यो पनि थाहा छ। यो कथा मैले किनभने आजको राजनीतिक परिस्थितिको दृष्टान्त पनि हो बुझ्नु होला। मैले व्याख्या गरेँ यो कथा भने सायद बुझिन्छ। अब फेरि अर्को प्रसङ्ग भन्छु। यो शान्ति प्रक्रिया 63 सालमा सम्पन्न भएको हो वृहत शान्ति सम्झौता। त्यसपछि 15 वर्ष बित्यो। पहिलो वर्षमा हामी के भयो भने पहिलो 5 वर्ष भन्नुहोस् 5 वर्षमा हामीलाई अब माओवादी हाम्रो ढुङ्ग्रोमा आए। यो ढुङ्ग्रो हुन्छ नि उनको आफ्नो ढुङ्ग्रो अथवा राजनीतिक ढुङ्ग्रो। अनि हामीलाई फगाउनुपर्छ यिनीलाई हाम्रो धारमा ल्याइयो भन्ने भयो राजनीतिक धारमा। र हामीलाई फगाइयो। हामी देशका सबभन्दा ठुलो पार्टी भयौँ। हामीमा पनि अहमता आयो दम्ब आयो। हेगोलाले मिचेर मिचिन्छ जस्तो लाग्यो। अब तर माओवादी त उही छ। फेरि माओवादी चाहिँ धार जनयुद्धको धारबाट बिर्सिया छैन यो भन्ने लाग्यो र तिनीका धारका मान्छेहरूले दोस्रो 5 वर्षमा के गरे डाउन साइज गरे। हामीलाई कमजोर पार्न थाले। यिनलाई कमजोर नपारी हुन भन्ने पर हाम्रो पार्टी माओवादी जनयुद्धबाट आएको पार्टीलाई टुक्रा टुक्रा पार्न थाले। विभाजित भयो धेरै माओवादीमा। मैले यहाँ भन्न खोजेको कुरा चाहिँ यो बुझ्नु होला। यो कुनै नयाँ कुरा होइन। अहिले नयाँ कुरा होइन। यो साम्राज्यको डिजाइन अन्तर्गत रणनीति अन्तर्गत भएको छ भन्ने बुझ्नुपर्छ। हाम्रो बुद्धि पनि बुद्धि भएन। त्यो बुद्धिमा उसको ठुलो बुद्धिले काम गर्यो। तेस्रो 5 वर्षमा हामीलाई ह्युमिलेटिङ गर्यो। गर्दैछ अहिले। तपाईँले सांस्कृतिक हमला देख्नुहुन्छ। प्रचार युद्ध देख्नुहुन्छ। अहिले माओवादीले जहाँ पनि हिर्काउने मात्रै छ। हान्ने मात्र छ। सांस्कृतिक माध्यमबाट होस् गीतको माध्यमबाट होस् कलाको माध्यमबाट होस् राजनीतिक माध्यमबाट होस्। किन त्यसो हुन्छ? किन त्यस्तो हुन्छ भने अब माओवादीलाई ढुङ्ग्रोमा हालेर ढुङ्ग्रोमा बस्छ। डाउन साइज गर्नु हुँदैन। यो माओवादीलाई अब कमजोर पार्नुपर्छ भन्ने अभियानमा छ अहिले दुनिया। साम्राज्यवाद विस्तारवाद प्रतिक्रियावाद। त्यसकारण हामी यो दुईटा प्रसङ्ग मैले तपाईँलाई किन सुनाएँ भने अहिलेको परिस्थिति हो। यही परिस्थिति हो। यो परिस्थितिमा म अब के भन्न चाहन्छु भने अहिले ईश्वरचन्द्रजीले एउटा राम्रो कार्यपत्र सोचपत्र पेश गर्नुभयो। पार्वतीले त्यसमा टिप्पणी गर्नुभयो। म
म यति भन्न चाहन्छु एकदम ससेसनमा यो प्रसङ्गसहित यो वर्तमान परिस्थिति हो। नेकपा माओवादी केन्द्रले लिएका निर्णयहरू यो परिस्थितिमा आधारित छन्। के निर्णय हो म अहिले भन्दैन, तपाईँले बुझ्नुहोस्। सिद्धान्तको रक्षा गर्ने र व्यवहारको प्रयोग गर्ने कुरामा कुशलता अपनाएर नै सिद्धिन्छ। सिद्धान्त मात्रै रक्षा गर्न त सकिन्छ। कम्युनिस्ट ठुल्ठुला नेताहरू सिद्धान्तको रक्षा गर्नु तर एक्लै हुनु, केही गर्नु भएन। एक्लै त सिद्धान्त रक्षा गर्न सकिन्छ, सम्भव छ। कसैले प्रयोग मात्रै गर्न खोजे, सिद्धान्त बिर्सिए अनि डुबुल्की मारे। अहिले त्यही बेला छ। त्यस कारणले हामी सिद्धान्तको रक्षाको नाममा व्यवहारलाई प्रयोग नगर्ने कुरालाई पनि छोड्नु हुँदैन, सिद्धान्त पनि छोड्नु हुँदैन। सिद्धान्तको रक्षा गरिराख्नुपर्छ, तर सिद्धान्तको रक्षा गर्नुको अर्थ व्यवहारलाई छोड्नु चाहिँ हुँदैन। अर्को कुरा, व्यवहारलाई प्रयोग गर्नुको अर्थ सिद्धान्त छोड्ने पनि होइन। छोड्ने बित्तिकै त हामी लङ्गडो भइहाल्छ। हामी लङ्गडो हुन पनि छैन। त्यस कारण यो दुईटाको तालमेल कसरी गर्ने, यही ठुलो कुरा छ। यही नै अहिले कम्युनिस्टको मूलधार हो, मूल प्रवृत्ति हो। यसलाई ठिकसँग बुझ्न सक्यौँ हामी ठिक अगाडि बढ्छौँ। आजको मासमा त यही हो। आजको मासमालाई बुझ्न सकिएन भने हामीले जीवन बुझ्न सक्दैनौँ। म यही कुराको विशेष अपिल यहाँहरूलाई गर्न चाहन्छु। यहाँहरू वास्तवमा भने जनयुद्ध जुन गरियो, यो ठुलो काम गरियो। कसैको नजरमा जनयुद्ध निकै भयानक चित्र छ। यो भयानकै हो। हामीले धेरै ठुलो काम गरेका छौँ र त्यो कामको निमित्त वास्तवमा नेपालमा, नेपाली समाजमा उत्पीडित वर्ग, उत्पीडित जाति, भाषा, लिङ्ग, क्षेत्रले निकै ठुलो भूमिका खेल्यो र त्यो अभियानमा वास्तवमा विचारको संश्लेषण गर्न तपाईँहरू सांस्कृतिक स्रष्टाहरूले ठुलो भूमिका खेल्नु। चाहे लेखक हुनुहोस्, चाहे कलाकार हुनुहोस्, चाहे चलचित्र हुनुहोस्, जेसुकै हुनुहोस्, के हो त जनयुद्ध भन्ने कुरा स्थापित गर्नको निमित्त ठुलो भूमिका खेल्ने काम यहाँहरूको छ, तपाईँहरूको छ। मैले 48 सालमा चुनाव जितेँ। 48 सालमा चुनाव जित्दाखेरि मैले मेरो काउन्टर पार्ट नेपाली काङ्ग्रेसका थिए एकजना, उहाँले महाराजी तपाईँ त नाचिकन चुनाव जित्नु, चाउर र सांस्कृतिक कर्मी थिए। हामी राति मात्रै गर्थ्यौँ कार्यक्रम, बेलुकी पख दिउँसो मान्छे आउँदैन थिए। राति नाटक, पहिले सांस्कृतिक कार्यक्रम गर्ने, त्यसपछि भाषण गर्ने, यो कार्यक्रम थियो। खाना 11 बजे खान्थ्यौँ। त्यो सम्झिन्छु मैले। यसरी जनयुद्ध सुरु गरे, जनयुद्धको तयारी गरे। त्यस कारणले तपाईँहरू सांस्कृतिक कर्मीको ठुलो महत्त्व छ, ठुलो भूमिका छ। मैले केही कुरा प्रसङ्ग पनि राखेँ, वर्तमान स्थितिको प्रसङ्ग राखेँ। वैचारिक रूपले व्यवहार र विचारको बिचको तालमेल बनाउन सक्नुपर्ने आवश्यकताको महसुस यहाँले गराएँ र तपाईँहरूको महत्त्व कुरा राखेँ। मैले अहिले फेरि अरू कार्यक्रममा भाग लिनुपर्ने भावनाले मैले तपाईँबाट बिदा लिन चाहन्छु। यति भन्दै आफ्नो पनि अन्त्य गर्न चाहन्छु। धन्यवाद। मन्तव्य राखिदिनको लागि म ललित कला सङ्घको तर्फबाट जुलुमलाल चित्रकारज्यूलाई छोटो अनुभूति यो मन्तव्यको लागि म अनुरोध गर्छु र हामी प्रमुख अतिथिलाई बिदा गर्नको लागि हामी बिदा गर्छौँ जोरदार तालीले। हामी पछाडि हाम्रो वरिष्ठ साहित्यकार गोपाल ठाकुरज्यू पनि हुनुहुन्छ र छोटो मात्रै कार्यक्रम छ। हामी किनकि यो 10:30 बजेदेखि पाउने 11 बजेसम्म हामी यो कार्यक्रम सकाउँछौँ, तसर्थ सबै पर्छ जस्तो मलाई लाग्छ है। अनि अर्को कुरो के छ भने आजको कार्यक्रममा त्यहाँ भवाङ र अनेकबाट जति पनि शहीद हुनुभएका छन् उहाँको परिवारहरूलाई हामीले 1 हप्ता अगाडि आमन्त्रण गरेको भए उहाँहरूको विभिन्न काम होला काठमाडौँमा आउने, त्यो काम मिलाएर उहाँहरू आउनुहुन्छ र उहाँ
यहाँ भइदिएको भए ल फलाना साइडको फलाना परिवार आउनुभएको छ यथास्थितिमा आसन गरिदिनु होला भनिएको भए सायद यो सभाको अझ एकदम चकमक हुन्छ जस्तो लाग्छ। किनभने त्यसले गर्दाखेरि उहाँहरूलाई पनि ऊर्जा हुन्छ, हामीलाई पनि ऊर्जा हुन्छ नि त। ओहो मेरो फलाना शहीदलाई यस्तो सम्मान गरेछ माओवादी पार्टीले भनेर सायद उहाँहरू पनि त्यहाँ आफ्नो एरियामा सक्रिय भएर लाग्नुहुन्छ होला। त्यो चैत्र 5 गते म यताउति त्यहाँ सबैतिर घुमेँ मैले। त्यहाँको चाहिँ गाउँलेहरूको व्यवहार पनि हेरेँ। उहाँहरूले भात पकाएर यताउति आउनुभयो है, यस्तो व्यवहार छ एकदम राम्रो छ। मैले अब पारमा बसेको ढिस्कोमा बसेको त्यहाँ पनि बिचबिचमा गएर बसेर मैले कान थापेँ। कहीँबाट पनि एक अक्षर पनि हाम्रो माओवादीको विरुद्धमा सुनेन मैले। सबैको राम्रो व्यवहार छ, सकारात्मक छ। अब त्यो कुरै त्यहाँ अब बाँकी छ कि छैन। अब यहाँ नै अहिले हामी पहिला कति जम्मा हुन्थेँ, अहिले कम भयो होइन। म सुरुमा आउँदाखेरि ईश्वरचन्द्र गेवाली सर है भएर अनि त्यतातिरको चित्रहरू एउटा अस्ति त्यो भिजुअलमा हाम्रो 8औं राष्ट्रिय अधिवेशन पनि देखाएँ। अब त्यसमा अलिकति मन गएर अहिले अलिकति शीर्षकले एउटा अर्को कोडिराखेको छु म फेरि त्यो व्यस्त छु, दिनका दिन काम गर्न सक्दैन। अलिअलि फुर्सदमा गर्ने हो, 15 मिनट 20 मिनट 1 घन्टा 8 घन्टा 2 घन्टा हुन्छ। अब चुप लाएर त अब यहीँ हुन्छ नि। म हिँडेपछि पोलन पार्क पुग्छु, यताउति पुग्छु। त्यसैले म चाहिँ त्यसरी काम गरिरहेको छु। अब यतातिर मैले गरेर हुनेसम्मको योगदान गरिराखेको छु, अहिले पनि गर्छु। अब यो सांस्कृतिक यो जुन सांस्कृतिक राष्ट्रिय सम्मान पुरस्कार पाएपछि म चाहिँ अति खुसी छु। खुसीको साथमा मलाई अलिकति बोझ थप्यो जस्तो, तिमीले अब केही गर्नुपर्छ शहीदको लागि गर भने जस्तो लाग्यो। त्यसकारण म केही अब गर्ने सोचमा छु। म त खासै अब ठुलो व्यक्ति पनि होइन, विद्वान पनि हुने, त्यही पनि साथीहरूले यो मान्छेलाई यति सम्मान त गर्नुपर्छ भनेर तपाईँहरूले जुन सम्मान गर्नुभयो, सायद म त्यतिको छ कि छैन। मलाई अहिले पनि यो काम त मैले धेरै गरिसकेँ, विभिन्न सङ्घ संस्थामा काम गरिसकेँ। माया ममता सधैँ रहोस्, हामी सबै मिलेर अगाडि बढ्न सक्छौँ होइन। हाम्रो गेवाली सरको जुन अहिले यहाँ पेपर प्रेजेन्ट भयो त्यो असाध्यै मार्मिक छ। त्यसमा हामी चुकेकै हो, हामी खुम्चेकै हो। अब उहाँको सल्लाह अनुसार त्यसमा डिबेट गरेर छलफल गरेर हामी चाहिँ नि अगाडि बढ्नुपर्छ यति भनेर सबैले लाग्छ। धन्यवाद उद्घोषक जी। आजको यो 24औं सांस्कृतिक प्रतिरोध दिवस तथा जन सांस्कृतिक राष्ट्रिय सम्मान कार्यक्रम अध्यक्षज्यू हामीबाट राख्नुहुने डाक्टर बालकृष्ण अधिकारीज्यू, मञ्च आसीन आज चाहिँ सम्मानित हुने स्रष्टाहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण संस्कृतिकर्मीहरू, लाल सलाम। समयको चाप र विषयवस्तु पनि भ्याइसकेको हुनाले मैले धेरै कुरो राख्ने जमर्को गरेको छैन। औपचारिकताको लागि मात्रै उभिएको हुँ। म 2-3टा कुरा मात्रै गर्छु। त्यसमा पहिलो कुरो के छ भने कमरेड महराको मैले कथा पनि सुने, जो चाहिँ हाम्रो श्रद्धेय पार्टी अध्यक्षले ठाउँ ठाउँमा भन्ने गर्नुभएको कथा उहाँले सुनाउनु भयो। त्यसपछि त्योभन्दा अगाडि हामी खुम्सिँदै गएको यथार्थतिर कोट्याइएको पनि मैले सुने र यो वर्षमा एक दिन भए पनि गर्नै पर्छ भन्ने कुरो पनि सुने। समथिङ इज बेटर देन नथिङ, नहुनु भन्दा केही हुनु राम्रो हो भन्ने कुरासँग मेरो विमति छैन। तर
यसरी वर्षमा एक दिन हामी जम्मा हुन्छौँ र हामी खिएको अनुभूति गर्छौँ। यसले त उही हो, दर्शनले जे अगाडि जिम्मा पाएको थियो जीवन र जगतको व्याख्या गर्ने, तर मार्क्सले भने दर्शनले जीवन र जगतको व्याख्या गरेर हुँदैन, जीवन र जगतलाई बदल्नुपर्छ। त्यो सम्भव हुन्छ त? यो प्रश्नको उत्तर खोज्ने हामी आफै प्रयत्न गरौँ। नम्बर 1। नम्बर 2, अहिले दर्शनको कुरो पनि आयो, राजनीतिको कुरो पनि आयो। निश्चित रूपमा हामी चाहिँ मूल बाटो हिँड्न सक्ने परिस्थिति रहेन र हामी झाडीको बाटोतिर लाग्यौँ, अहिले दलदलमा पनि फस्या छौँ। त्यो ठिक छ, तर हामी फस्नको लागि मात्रै त्यो दलदलमा पसेका छौँ कि त्यो दलदलबाट निस्किनको लागि हामी फसेका छौँ? निस्किने प्रयत्न हाम्रो के हो त? त्यो पनि धुमिल भएको जस्तो चाहिँ अनुभूति भएको छ। त्यसलाई अलिकति तेजिलो बनाउने प्रयत्न हामी गर्छौँ कि गर्दैनौँ? म एक दुईटा प्रसंग कोट्याउन चाहन्छु। नारायण पोखरेलको जीवन पनि समाप्त गर्ने अनि दिनबन्धु पोखरेलको चाहिँ त्यही किसिमको यज्ञलाई चाहिँ फेरि अब बाबाई पनि गरिदिने, उद्घाटन पनि गरिदिने, आतिथ्य पनि ग्रहण गर्ने, अनि गएर चाहिँ अब जनकपुरको चाहिँ यो परिक्रमामा गएर चाहिँ डोला पनि उठाइदिने, यो मेल खान्छ? त्यो पनि सुप्रिम लिडरशिपबाट यदि त्यस्तो हुन्छ भने बाँकी माथि त्यसको असर पर्छ कि पर्दैन? प्रतिरोध गर्न सकिन्न भने कमसेकम चाहिँ आइसोलेट त हुनु पर्यो नि आफू त। र त्यसले गर्दाखेरि ठुलो चाहिँ आपत्ति, ठुलो चाहिँ अप्ठ्यारो परेको छ, हामीले अप्ठ्यारो परेको छ। यसको करेक्सनको लागि हाम्रो तर्फबाट आवाज उठ्नुपर्छ र यो निडर भएर हामीले भन्न सक्नुपर्छ। यो गलत चिजलाई त गलत भन्नु पर्यो नि त। जसले गरे पनि गलत चिज गलत नै हो, त्यसको स्पष्टीकरण सहित भोलि नहुने प्रतिबद्धता आउनुपर्छ। र अन्तमा म के भन्छु भने कलाकारहरूलाई, म अस्ति एउटा अर्को कार्यक्रममा पनि मैले भनेको थिएँ, कलाकारहरूलाई वस्तु सम्झिने, कलाकारहरूलाई साधन मात्रै सम्झिने किसिमको जुन सोच हो त्यो हिजो पनि थियो र आज पनि कहीँ त्यही सोचबाट त हामीलाई गाइड गर्ने ठाउँबाट हामी त्यसरी त त्यही चिजमा त्यही ठाउँमा त छैनौँ। यो पनि प्रश्न गर्नुपर्ने आवश्यक ठानेको छु मैले। के सङ्घर्ष र चुनावको बेलामा मात्रै कलाकार चाहिएको हो, संस्कृति कर्मी चाहिएको हो? त्यसको अगाडि र पछाडि चाहिएको छैन? हाम्रो देशमा विश्वविद्यालयहरू छन्। यो परिवर्तनको अनुभूति विश्वविद्यालयका चाहिँ पाठ्यक्रमहरूमा भएको छ त? भाषा र संस्कृति विषयहरूमा भएको छ त? दर्शनको विषयमा भएको छ त? यदि भएको छैन भने त्यसको लागि सम्बन्धित ठाउँबाट स्पष्टीकरण पनि आउनुपर्छ। के प्रयत्न गरियो र कहाँसम्म पुग्यो र किन चाहिँ बाँकी ठाउँमा हुन सकेन? तर त्यो स्पष्टीकरण अहिलेसम्म आएको छैन। भर्खरै पोहोर सालको कुरो, कक्षा 10 को भोजपुरी पाठ्य पुस्तक लेख्ने क्रममा म पनि एकजना लेखक थिएँ। संघीय लोकतान्त्रिक गणतन्त्र लेखेको कुरोलाई त्यहाँको डाइरेक्टरले चाहिँ यो चाहिँ नलेख्नुस् भनेर भन्यो मलाई। किन नलेख्ने? नेपाल लेख्दा पुगिहाल्छ नि, किन संघीय लोकतान्त्रिक गणतन्त्र लेख्नु पर्यो भन्ने कुरो त्यो कसरी आँट हुन्छ तिनीहरूको?
त्यसै गरिकन हाम्रै बिचमा पनि शहीदको शालिगको सरुवा त हुँदैन नि, त्यो पनि कुनै न कुनै हिसाबले गर्ने प्रयत्न त भएको छ नि। शहीदलाई कुनै निश्चित ठाउँ फलानु ठाउँमा बस भनेर बसाउने हो, त्यो त आस्थाको चिज हो। मलाई जहाँ मन लाग्छ म पनि ठड्याउने प्रयत्न गर्छु, अरूलाई पनि यो अधिकार छ। र त्यो पनि सांस्कृतिक शहीद हुन्। कमरेड रामवृक्ष यादव त यी सबै चाहिँ हामीबाट हुने जो कमजोरीहरू हो, ती कमजोरीहरूबाट हामी माथि उठ्ने कि नउठ्ने, अनि मात्रै यो सांस्कृतिक प्रतिरोध दिवस मनाउनुको अर्थ हुन्छ, अन्यथा यसको कुनै अर्थ हुँदैन। तर पनि हामी जति जम्मा भयौं, ठीक छ, दर्शनको क्षेत्रमा हामी के गरिरहेका छौं र अर्को पनि एउटा मूल्याङ्कन गरौँ। धर्म र रिलिजन एउटै हो। यहाँ मञ्च आसीन कमरेडहरू लगायत तपाईहरुसँग पनि यो चाहिँ प्रश्नमा चाहिँ एउटा जिज्ञासा म राख्दैछु। धर्म भन्ने शब्दको सबभन्दा पहिलो परिभाषा मनुस्मृति ग्रन्थमा छ र धर्मका 10 लक्षण मध्ये कुनै पनि अध्यात्म कहीँ पनि छैन। र पश्चिमबाट रिलिजनको चाहिँ हामीले समकक्षी धर्म बनायौं। रिलिजन त मजहब हुन्छ, एउटा सम्प्रदाय हुन्छ। धर्म भनेको सम्प्रदाय होइन, हाम्रो गुण हो। त्यसै गरिकन हामी अझै पनि स्वर्गीय भन्न छोड्दैनौं। स्वर्गीय हो, चोर फटा उचाका राजा महाराजाहरू पनि स्वर्ग जाने, अनि हाम्रो कमरेडहरू शहीद भए पनि स्वर्गीय भन्ने। अनि यो कसले खोज्ने? यही जमातले खोज्ने हो कि अन्तले अरूले खोज्ने हो? म तपाईहरुको बीचमा राख्छु। म प्रमित लेख्ने गर्छु, त्यसको पनि कोशीय अर्थ यहाँहरूले हेर्नु होला र यदि उचित लाग्छ भने हामी कमसेकम प्रमित लेख्न सुरु गरौँ न। प्रमित भनेको यो कुनै आस्था, धार्मिक आस्थासँग के भन्छ, आध्यात्मिक आस्थासँग जोडिएको शब्द होइन। कम से कम चाहिँ यो यस्ता चीजहरू पनि हामी केलाउने गरौँ। र अन्तमा म के सुझाव दिन्छु भने, अहिले जो स्रष्टाहरू सम्मानित हुनु भएको छ, प्रगतिजीलाई म यस कारणले सम्झिरहेको छु कि यसभन्दा अगाडिको निर्वाचनको बेलामा उहाँलाई थाहा छ कि छैन, मसँग उहाँले भोजपुरी गीतमा पनि स्वर दिनुभएको थियो। त्यसरी म उहाँलाई सम्झिरहेको छु र आगामी दिनहरूमा यो खस आर्य लगायत पहाडलाई मात्रै चाहिँ होइन, मधेसतिर पनि खोजौं। यदि हाम्रा चाहिँ जनयुद्धमै ज्यान गुमाएका स्रष्टाहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ भने मरणोपरान्त पनि हामी सम्मानित गर्न सक्छौं। यो सम्पूर्ण नेपालको अनुभूति हुने गरी, यद्यपि पहिले भन्दा हामी धेरै फराकिलो भएका छौं, तर यसलाई अझै फराकिलो गरौं र यसको निरन्तरता देऊ। र यो बारेमा अहिलेको नेतृत्व जो साथीहरू हुनुहुन्छ, म इन्चार्जको हैसियतले उहाँहरूलाई सघाउनको लागि म तयार छु र पार्टी मूल नेतृत्वसँग यो बारेमा हामी निरन्तर संवाद गरौं र हाम्रो यो संगठनलाई, कमसे कम यो संगठनलाई दैववाध्यात्मवादबाट मुक्त पार्ने प्रयत्न गरौं। नत्र चाहिँ यहाँ गएर चाहिँ अब यो जनवादी गीत पनि गाउने अनि त्यसपछि गएर हनुमान आराधना पनि गर्ने हाम्रै कलाकारले गर्छन् भने यो चाहिँ संगठन चलाउनुको कुनै अर्थ हुन्छ? यो कमसे कम थोरै अनुशासन चाहिँ हामी पालना गराउने प्रयत्न गरौं। र एकचोटि फेरि सम्मानित हुने स्रष्टाहरूलाई मेरो तर्फबाट बधाई र यो आयोजनको निरन्तरता होस् भन्ने अभिप्रायका साथ म आफ्ना भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम। यहाँले महत्त्वपूर्ण
भनाइ राखेर गइसक्नु भएको छ, आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। यहाँलाई विशेष धन्यवाद। हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। आजको कार्यक्रमका सम्मानित स्रष्टाहरू, प्रमुख अतिथि र उपस्थित सम्पूर्ण कमरेडहरूलाई बधाई तथा धन्यवाद मन्तव्यका लागि म जनसांस्कृतिक महासङ्घका सम्पन्न गर्न गइरहेका छौँ र आजको यस कार्यक्रममा प्रमुख अतिथि आउनुभयो, विशिष्ट अतिथिहरू आउनुभएको छ र लामो समयदेखि प्रगतिवादी साहित्यिक सांस्कृतिक आन्दोलनमा आफूलाई एउटा निष्ठाको आधारबाट उभ्याउँदै जनता, देश परिवर्तन, मुक्तिको लागि सृजना गर्दै आउनुभएका श्रेष्ठ सम्मानित साथीहरू पनि हुनुहुन्छ। उहाँहरू सबैलाई म सर्वप्रथम हार्दिक बधाई भन्न चाहन्छु। र हिजो हामी जनयुद्धको बेला एउटा सांस्कृतिक आन्दोलनलाई एउटा महोत्सवको रूपमा, एउटा सामाजिक रूपान्तरणको अभियानको रूपमा, जनचेतनाको अभिवृद्धिको एउटा कोसे ढुङ्गाको रूपमा र सँगै युद्ध संस्कृतिको रूपमा विकास गरेर हामी अघि बढेका थियौँ। तर आज हामी नयाँ परिस्थितिमा नयाँ ढङ्गबाट नेपालको प्रगतिवादी र जनवादी सांस्कृतिक आन्दोलनको नेतृत्व गर्नुपर्ने स्थितिमा आइपुगेका छौँ। त्यसले गर्दाखेरि हामी हिजोको विरासत, हाम्रो हिजोको इतिहास, हाम्रो बलिदान, हाम्रो कीर्तिमान, हाम्रा अमूल्य सृजनाहरू हाम्रो निधिको रूपमा हामीले स्थापित गर्नुपर्ने हाम्रो दायित्व बनेको छ। हामीलाई सांस्कृतिक हिसाबले, वैचारिक हिसाबले यति बेला हमला भइरहेको छ। यो साँचो कुरा। हामीभित्र जुन खालको चिन्तनधारा विकास हुँदैछ, त्यो चिन्तनधाराको विरुद्ध पनि हामी उत्रन जरुरी छ। भित्रै हामी मजबुत हुन जरुरी छ। भित्रै हामीले एकता, विश्वास र निष्ठा कायम गर्न जरुरी छ। यसले गर्दा हामी संसदीय दलदलमा फसेको कुरा त साँचो हो, तर हामी त्यही दलदलबाट निस्कने र दलदल पार गर्ने हामी प्रयत्नमा छौँ। त्यसको लागि हाम्रो हातेमालो, हाम्रो एकता, हामी विचारको उच्चता, आत्मबोध, मूल्यबोधका साथ अघि जान सकेनौँ भने हामी दलदलबाट निस्किन सम्भव छैन। त्यसले गर्दा हामीले हिजोको इतिहासलाई सम्मान गर्दै, इतिहासबाट पाठ सिक्दै, हाम्रा मूल्यहरूलाई फेरि स्थापित गर्दै अघि जानुपर्ने हाम्रो दायित्व बनेको छ। जुन स्केलमा हामी उपस्थित भएका छौँ यो गुणात्मक छ र आगामी दिनमा हामी नयाँ आधारबाट, नयाँ योजना साथ सांस्कृतिक आन्दोलन अभियानको चरणमा अगाडि जानेछौँ र सबै अतिथिहरू, सम्मानित स्रष्टाहरू, विचारपत्र तयार गर्ने आदरणीय ग्यावाली दाई, त्यस्तै टिप्पणीकार डाक्टर बालकृष्ण अधिकारी र सबैलाई म बधाई तथा शुभकामना र धन्यवाद मन्तव्य दिँदै म बिदा हुन्छु। धन्यवाद, अभिवादन। हामीले यो 24औं सांस्कृतिक प्रतिरोध दिवस कार्यक्रम हामी लगभग अन्त्यतर्फ आइसकेका छौँ। हामी सांस्कृतिक कर्मीहरूले जुन यो गतिविधि गरिरहेका छौँ, यो पार्टी र क्रान्तिकै निम्ति गरिरहेका छौँ, यो सांस्कृतिक आन्दोलनकै निम्ति गरिरहेका छौँ। हामीभित्र धेरै समस्याहरू छन्, हामीभित्र धेरै अप्ठ्याराहरू पनि छन्, हामीभित्र केही समस्याहरू पनि छन्, अन्तर्विरोधहरू पनि छन्, विविध छँदैछन्। तर पनि हामीले हाम्रो कर्मतर्फ कहिल्यै पनि डगमगाएका छैनौँ, कहिल्यै पनि यसलाई निराशातिर धकेलेका छैनौँ। हामी उत्साहित छौँ। हामी पक्कै पनि हामी जतिखेर यो जनसांस्कृतिक महासङ्घमा हामी यो कार्यक्रम गरिरहेका छौँ, हामी केही सम्मेलन पछाडि, हामी विविध कार्यक्रमहरू पछाडि पनि यो सङ्गठनलाई नयाँ ढङ्गबाट नयाँ गति दिन सकिरहेका छैनौँ। यो अप्ठ्यारा बावजुद पनि हामीले यो कार्यक्रम गरिरहेका छौँ। यो कार्यक्रममा जहाँ सुदूरपश्चिमदेखि अनि हाम्रो 1 नम्बर प्रदेशदेखि, विभिन्न प्रदेशदेखि जनसांस्कृतिक महासङ्घका संस्कृति कर्मीहरू, विभिन्न सङ्गठनबाट, विभिन्न घटक सङ्गठनबाट कार्यक्रममा उपस्थित समस्त कमरेडहरू सम्झिने क्रममा मैले अझ शब्दको माध्यमबाट पुरा गर्न सकिनँ भने पनि यहाँलाई फेरि एकपल्ट सम्झिँदै, शहीदहरूप्रति सम्मान प्रकट गर्दै म अन्तमा के भन्न गर्दै यो कार्यक्रममा भएका
गल्ती कमी कमजोरीप्रति क्षमा माग्दै आगामी कार्यक्रममा सुधार गर्ने प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइका साथ औपचारिक रूपमा कार्यक्रमलाई समापन गरिदिनको निम्ति जनसांस्कृतिक महासङ्घका अध्यक्ष कमरेड मातृका पोखरेललाई अनुरोध गर्दै म पनि यहाँहरूबाट बिदा हुन्छु। हस्त क्रान्तिकारी अभिवादन। उद्घोषक कमरेडलाई पनि क्रान्तिकारी अभिवादन। कार्यक्रममा प्रमुख अतिथि कमरेड त्यो पनि सम्बोधन गरौँ। एउटा कुरा सम्झना पनि गराउनु भयो उहाँले। आजभन्दा 13 वर्ष अगाडिको सम्झना भएको थियो के भने मितिबारे पछि फेरि सोध्नुभयो उहाँले। 65 सालको चैत्र 5 गते हाम्रो सङ्गठनको एकता भइसकेको थियो। ईश्वरचन्द्रजी मलाई सम्झना छ, ईश्वरजीले पनि बिर्सिनु भएछ अलिअलि। ईश्वरजी संयोजक हुनुहुन्थ्यो, म सहसंयोजक थिएँ। ईश्वरजीको चितवनमा कार्यक्रम पर्यो, उहाँ उता जानुभयो। अनेकोट म गएको थिएँ र कार्यक्रमको सभापति। ईश्वरजी उता गएको कारणले म बन्ने मौका पाएको थिएँ होइन। अहिले पनि अब ईश्वरजी कता पुग्नुभयो, म अहिले यता अध्यक्ष हुने मौका पाएँ। केही छैन, फेरि हामी सँगसँगै हुन्छौँ। नभइकन सुखै छैन। यही हो हाम्रो समाज, यही हो होइन, यही हो हाम्रो आन्दोलन। ईश्वरजीले गर्नुभएको कुरो सबै ठिक छन्। आज केही महत्त्वपूर्ण कुराहरू उठाउनु भयो आफ्नो विचार पत्रमा पनि गेवाली सरले। अब त्यसलाई टिप्पणी होइन, त्यो पूरक रूपमा र एउटा सैद्धान्तिकरण गर्नुभयो बालकृष्ण सरले। महत्त्वपूर्ण कुरा त्यो हामीले प्रत्येक उहाँले उठाउनु भएको सबै कुरामा हामी कार्यक्रम गरेर एउटा धारणा बनाउनु जरुरी छ। हाम्रो इन्चार्ज कमरेडले उठाउनु भएको कुरा कति छ हामी सांस्कृतिक रूपमा हामी विचलनमा परेको कुरो, सांस्कृतिक आन्दोलन नै उठाउने हो यो कुरो। एकपटक यहाँहरूलाई याद छ कि छैन, आउतीजी इन्चार्ज हुनुहुन्थ्यो, हामीले अध्यक्ष कमरेडलाई एउटा कुरा के भन्यो भने सांस्कृतिक आन्दोलनमा उठाएका कुराहरूलाई लिएर तपाईँहरू रिसाउन पाउनुहुन्न भनेर हामीले अध्यक्ष कमरेडलाई भनेको थियौँ र अध्यक्ष कमरेडले यो अनुमति हामीलाई दिनुभएको थियो। र त्यो हामीले माइनेट पनि गरेका छौँ अध्यक्ष कमरेडको उपस्थितिमा। त्यो माइनेट मैसँग सुरक्षित छ। सांस्कृतिक आन्दोलनमा तपाईँहरू स्खलनमा गएको कुरामा, तपाईँहरू विचलनमा गएको कुरामा हामी उठाउँछौँ, त्यसलाई लिएर तपाईँहरूले अन्यथा मान्नु हुँदैन भनेर भनेको थियौँ र अध्यक्ष कमरेडले त्यो अनुमति हामीलाई दिनु पनि भएको छ। त्यति बेलाको कुरा हो यो। फेरि पनि हामी अध्यक्ष कमरेडलाई यो कुरो सम्झाउँछौँ। अघि ईश्वरचन्द्र कमरेडले यहाँ एउटा कुरा भन्नुभयो, हामी गौतम बुद्धका अनुयायी जति पनि भएनौँ भनेर भन्नुभयो। हामी जनसांस्कृतिक आन्दोलनमा हिँडिरहेछौँ। गर्दा गर्दै जनसांस्कृतिक आन्दोलनमै हिँडेको एकजना साथीसँग अस्ति फेसबुकमा विवाद पर्यो, बहस पर्यो, तपाईँहरूले हेर्नु पनि भयो होला। हिँडेको छ जनसांस्कृतिक आन्दोलनमा, महेन्द्र पथको प्रशंसा गरिरहेछ। अनि महेन्द्रको टेकेर उसले तिमीहरूको पुष्पलाल निर्मल लामाले प्रचण्डले के नाप्यो भनेको छ। हिँडेको छ हाम्रै आन्दोलन। खतरनाक कुरा हेर्नुहोस् न, हामी कहाँ पुग्दैछौँ, कहाँ जाँदैछौँ, कहाँ। यसलाई ध्वस्त पार्न नसक्ने हो भने हामी कहीँ पनि जान सक्दैनौँ। अहिले अब अघि त्यसलाई सैद्धान्तिकरण गर्नुभयो, व्याख्यामा जान समय भएन हाम्रो इन्चार्ज कामरेडलाई, गोपाल सरलाई। हामी एउटा चुनावदेखि अर्को चुनाव हो, हाम्रो सांस्कृतिक आन्दोलनको अभिष्ट त्यो होइन। पार्टी कता हिँड्दैछ, पार्टीले हिँडेको बाटो गलत छ भने हामीले गलतै भन्ने हो। गलत भन्नै नदिने हो भनेदेखि यो सांस्कृतिक आन्दोलनमा बस्न पनि जरुरी छैन। तपाईँहरू पनि कति बस्ने हो थाहा छैन। भन्न नदिने हो भने भन्न खोजेको मैले। अघि महरा कमरेडले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, तपाईँले कतिको ख्याल गर्नुभयो, महत्त्वपूर्ण कुरा गर्नुभयो। त्यो कुरा आजभन्दा 65 सालको चैत्र 5 गते गर्नुभएको कुरो पनि मैले अघि त्यहाँ बस्दा बस्दै कहिले हो मिति भनेर सोद्धाखेरि मैले मिति भनिदिनको लागि ब्लग अन गरेका थिएँ। उहाँले त्यति बेला पनि त्यो कुरा गर्नुभएको रहेछ। यो समग्र हाम्रो यात्राको प्रतिरोधी कार्यक्रम हो भनेर उहाँले जो भन्नुभयो नि, त्यो एकदम सही कुरा हो। त्यो हाम्रा नेताहरू कसरी हिँडेका छन्, हाम्रो
हाम्रा अगुवाहरू हिँडेको बाटो कस्तो बाटो छ, कस्तो ओह्रालो बाटो हिँडेका छन् कि खाडलतिर गइरहेका छन् कि, त्यो बारेमा हामीले जागरुक गराउने र त्यो बारेमा प्रतिरोधको आवाज उठाउने कार्यक्रम पनि हो। यसलाई त्यही अर्थमा बुझ्नुपर्छ। हामी एउटा प्रकाशन गर्दैछौँ अब जनसंस्कृति भन्ने। त्यो जनसंस्कृति पनि हाम्रो पार्टी नेतृत्वले जे भन्यो त्यही हुने होइन। त्यसमा हामी आलोचनात्मक कुरै गरेर गर्छौँ र त्यो पार्टी नेतृत्वलाई यो पढाउनको लागि, पढ्नको लागि तलैसम्म पठाउनुहोस् भन्छौँ हामी। केही फरक पर्दैन। यसो छ, तपाईँले लेखेको त्यो अहिलेको कार्यपत्र छ, हामी तपाईँ त्यसलाई सच्याउँछु भन्नुभएको छ, कुनै करेक्सन नगरिकन, कुनै सम्पादन नगरिकन छाप्छौँ। ढुक्क हुनुहोस्। इन्चार्ज कमरेड पनि हात नलग पकाइकन अहिले भनेको कुरा लेख्नुहोस्, त्यसैमा छाप्ने हो। त्यही कुरा लिएर जानु। तपाईँ त हाम्रो अगुवै हो। यो कुरो नगरिकन यो जो विध्वंस छ नि, हामीले कहाँ बाहिर लड्नुपर्ने स्थिति छ र? बाहिर त लड्नै पर्थ्यो हामीले, तर हामीले बाहिर लड्ने स्थितिभन्दा पनि भित्रै लड्नुपर्ने यो सबभन्दा ठुलो खतरनाक कुरा हुने रहेछ। र हामी आलोचनात्मक चेतभन्दा बाहिर गयौँ भने यो आन्दोलन शरीर त हामी जहाँ पनि हुन्छ, एकछिनमा एमाले होला, काङ्ग्रेस होला, राप्रपा होला, ठुलो कुरा होइन। ठुलो कुरा हुँदै होइन। मान्छे एउटा सदस्यता लिन्छ अनि तुरुन्त ऊ एमाले भइदिइहाल्छ, एउटा सदस्यता लिन्छ, चिरकटो लियो, ऊ काङ्ग्रेस भइहाल्ने, राप्रपा भइहाल्ने, वा अर्को जनशक्ति भइहाल्ने। योबाट हामी त पृथक छौँ नि। त्यसै मान्छे कम्युनिस्ट आन्दोलनको सदस्य हुन्छ? हामी कति भएको थियौँ? मै भएको छैन भने हामी मात्रै कम्युनिस्ट होइनौँ, हामी त कम्युनिस्ट मन पराउने मान्छे मात्रै रहेछौँ भन्ने ठाउँमा छु क्या अचेल त म त। हाम्रा नेताहरू कम्युनिस्ट होइनन्, कम्युनिस्ट मन पराउने चाहिँ हुन् है। केही छन्, फेरि म सबैको कुरा गर्दिनँ। केही मान्छेले हामीलाई बाटो देखाएर हिँड्नुभयो, बाटो देखाएर जानुभयो, महत्त्वपूर्ण काम गर्नुभयो होइन, उहाँहरूलाई त गर्ने सम्मान त छँदैछ नि। तर यो प्रतिरोध आन्दोलन, यो प्रतिरोध अभियानको रूपमा हामीले यसलाई बचाउने। तर कस्तो भयो भने हाम्रो समस्या वर्षको एकपटक हामी प्रतिरोध दिवस भनेर भन्ने, तर यो त वर्षको एकपटक मात्रै गर्ने कार्यक्रम त होइन। प्रतिरोध त अभियानको रूपमा लानुपर्ने हो। हामीले गर्न सकेका पनि त छैनौँ। यो त हाम्रै पनि कमजोरी हो। दलाल पुँजीवादको उस घेराभित्र छौँ सबै हामी। दलाल पुँजीवादका विरुद्धमा लड्नु पर्यो। त्यसले बनाएका सांस्कृतिक कुरामाथि लड्नु पर्यो। त्यसले निर्माण गरेका साहित्यमाथि लड्नु पर्यो। हामी सामन्तवादको कुरा गर्छौँ। सामन्तवाद हाम्रो घर घरमा मात्रै होइन, हाम्रो पार्टीमा सबै ठाउँमा छ। त्यसका विरुद्धमा लड्ने भने होला, प्रतिरोध गर्ने भने अब अघि ईश्वरचन्द्र गेवाली सरले एउटा महत्त्वपूर्ण कुरा भने निरन्तर क्रान्ति। समाजवाद ल्याएपछि पनि निरन्तर क्रान्ति गर्ने हो। अहिले त के र, अहिले त न समाजवाद छ न केही छ, यो दलाल पुँजीवादी व्यवस्था। यहाँ त हामीले त लड्नै बाँकी छ। यहीँ त लड्ने हो हामीले त। समाजवाद ल्याएपछि त लड्ने कुरा छ हाम्रो त, निरन्तर क्रान्तिको कुरा छ। त्यति बेला त प्रतिरोध गर्ने कुरा छ। त्यति बेला त अर्को वर्ग जो हारेको छ त्यसले त टाउको उठाउने कोसिस गर्दैछ। अहिले पनि सामन्तवादको नाइके हेर्नुहोस् त, राजतन्त्र कति बेला आउला जस्तो भइसक्यो। बेलुका सुत्दाखेरि भोलि बिहान पो नेपालमा राजतन्त्र स्थापना भइसक्यो भन्ने सुन्नुपर्ने स्थिति भइसक्यो। त्यसै कारणले हाम्रो लडाइँ हामीले वास्तवमा भन्यो भने लड्नको लागि योजनाबद्ध ढङ्गले अगाडि बढ्न सकेका छैनौँ। यो कुरो मानौँ हामी, यो कुरो स्वीकारौँ हामी। त्यसैले हामी सबैले 11 बजेदेखि यो हलहरूलाई छोडिदिनु पर्नेछ। तपाईँहरूलाई थाहा छँदैछ। तपाईँहरू आउनुभयो आज। धेरै महत्त्वपूर्ण व्यक्तित्वहरूलाई हामीले यहाँ सम्मान गर्न पायौँ। पोषराज दाई, उहाँका सामग्रीहरू, किताबहरू पढेर म पनि साहित्यिक आन्दोलनमा हिँडेँ। कुनै पनि प्रगतिवादी आन्दोलनमा उहाँहरूकै योगदान हो। जुलुम दाईहरूको योगदानको बारेमा त म थाहा पाउँदिनँ, त्यो क्षेत्र मेरो होइन। तर देवेन्द्रजीले कहिलेकाहीँ सुनाउनु भएको कथा सुनेर, उहाँको बारेमा योगदान सुनेर अचम्म लाग्छ। अरू साथीहरूले आफ्नो ठाउँमा थुप्रो योगदान दिनुभएको छ। म यही आन्दोलनमा सँगसँगै ईश्वरजीहरूकै पछि लागेर हिँड्दाखेरि प्रगतिजीहरूको त्यति बेलै योगदान मलाई पनि थाहा छ। त्यसैले हामीले आज महत्त्वपूर्ण सांस्कृतिक कर्मीहरूलाई, योद्धाहरूलाई सम्मान गर्न पायौँ। उहाँहरूलाई सम्मान गर्नु भनेको हामी सही बाटोमा हिँड्ने एउटा बाटो पनि देख्नु हो। हामीले त्यो उज्यालोको लागि पनि हो। अघि ईश्वरजीले भने जस्तो सपना मर्न नदिनु पनि हो। मर्दै गएको सपनालाई बिउजाउन पो सकिन्छ कि भनेर कोसिस गर्ने कुरा पनि हो। त्यसको लागि, त्यो बाटोको लागि हामी सदा हिँड्न सकौँ। म साथीहरूसँग अब यो
सभापतिको मन्तव्यबाट साथीहरूलाई विदा गर्दै गर्दाखेरि यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु आज र आजको कार्यक्रम यही अन्त्य भएको जानकारी पनि गराउन चाहन्छु। धन्यवाद।